नमस्कार। कार्यक्रम हेलो सांसदमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। सामुदायिक सूचना नेटवर्क CIN ले UNDP संसद सहयोग परियोजनासँगको सहकार्यमा कार्यक्रम हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आइराखेको छ। कार्यक्रम हेलो सांसदमा हामी विशेष गरी संसद र संसदीय समितिलाई नागरिकसँग जोड्दै संसदीय समितिले गरिराखेका काम कारबाही कतिको नागरिक मैत्री, नागरिकको अधिकार संरक्षण गर्ने उद्देश्यले अथवा त्यो ढङ्गबाट कसरी प्रस्तुत भइराखेका छन् भन्ने विषयमा कार्यक्रम हेलो सांसदमा छलफल गर्ने गर्छौँ। विशेष गरी नागरिकको हक अधिकार सुरक्षित गर्नको लागि भनेर हामीले जनप्रतिनिधि चयन गर्छौँ। जनप्रतिनिधिको संस्थाले नागरिककै लागि कतिको काम कारबाही गरिराखेको छ भन्ने बारेमा हामी छलफल गर्ने क्रममा आज गण्डकी प्रदेशको राजधानी पोखरामा आइपुगेका छौँ र यो कार्यक्रममा उपस्थित तपाईहरू सबैजनालाई कार्यक्रम हेलो सांसदमा म हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रम हेलो सांसदको गण्डकी प्रदेश केन्द्रित कार्यक्रममा गण्डकी प्रदेशका सभामुख नेत्रप्रसाद अधिकारी, त्यसै गरी भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्री तथा गण्डकी प्रदेशका प्रवक्ता कुमार खड्काज्यू, त्यसै गरी गण्डकी प्रदेश सभाको सार्वजनिक लेखा समितिका सभापति रोशन बहादुर गाहा, अर्थ तथा विकास समितिका सभापति दीपक कोइराला, विधायन समितिका सभापति विष्णु प्रसाद लामिछाने, प्रदेश मामिला समितिका सभापति खिम विक्रम शाही हाम्रो अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ र यहाँहरूसँगको यो छलफलमा सहभागी हुनको लागि यो कार्यक्रममा विभिन्न सरकारवाला निकायका व्यक्तित्वहरू सहभागी हुनुहुन्छ र आजको कार्यक्रममा यहाँको संसदीय समितिले गरिराखेको काम कारबाही समग्रमा कस्तो छ त भन्ने विषयमा हामी छलफल गर्नेछौँ। म सबैभन्दा सुरुमा विशेष गरी सरकारका काम कारबाहीलाई नजिकबाट नियाल्ने र त्यस अनुसारको अध्ययन अनुसन्धान गरेर आवश्यक निर्देशन दिने काम संसदको सार्वजनिक लेखा समितिको काम हो र त्यो समितिले अहिलेसम्म एउटा समितिको सभापतिको रूपमा आइसकेपछि सरकारलाई थप उत्तरदायी बनाउनको लागि भएका काम यो चाहिँ अरू प्रदेशको तुलनामा राम्रो हामीले गरेका छौँ भन्ने यहाँलाई लागेको के छ? झन्डै 2 मिनटभित्रमा यहाँले सकिदिनु हुनको लागि म सार्वजनिक लेखा समितिका सभापति रोशन बहादुर गाहा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। छोटकरीमा यहाँले आफ्नो विचार राखिसकेपछि हामी फेरि छलफल अगाडि बढाउनेछौँ। सर्वप्रथम यो सुशासन व्यवस्थाका निम्ति सरकारसँग आर्थिक जोडिएको छ, आर्थिकसँग सरकार जोडिएको छ। सुशासन व्यवस्थालाई असल कायम गर्नका निम्ति र जनताको बीचमा सरकारले राम्रो काम गर्यो भन्ने गर्नका निम्ति सबभन्दा पहिला आर्थिक पाटोलाई नियमित प्रक्रिया विधि र त्यो विधिसम्मत बजेटलाई प्रस्तुत गर्नुपर्छ र बजेट प्रस्तुत गरिसकेपछि त्यसलाई कार्यान्वयन गर्ने दोस्रो पाटो रहन्छ। र हामीले धेरै आन्दोलन गऱ्यौँ, 7 सालदेखि 62-63 सम्मको आन्दोलन गऱ्यौँ र हामीले इतिहासमा पहिलो पटक नेपाली जनताले निर्वाचित गरेको प्रतिनिधि मार्फत 72 को संविधान पनि हामीले प्राप्त गऱ्यौँ र हामीलाई धेरै आशा थियो, नेपाली जनताले धेरै अपेक्षा गरेको थियो। तर त्यो विकासका अपेक्षा, अधिकारका अपेक्षाहरू कागजमा सीमित रह्यो। आर्थिक पाटोले जुन गति लिनुपर्ने हो त्यो पनि सीमित रह्यो। त्यसो भएको हुनाले अहिले जहाँ तहीँ जताततै नेपाली जनताको आलोचना छ। त्यसो भएको हुनाले गण्डकी प्रदेशमा चाहिँ यहाँको समितिले सार्वजनिक लेखा समितिले अहिलेसम्म भए गरेका सन्दर्भमा मैले भन्नुपर्दा सबभन्दा बेरुजु सरकारले बेरुजु किन यो बढी मात्रामा राख्यो, यसलाई शून्य पार्न सकिन्न होला, यसलाई समाप्त पार्न सकिन्न होला। तर गएको आर्थिक वर्षको र चालु आर्थिक वर्षमा त्यसलाई बेरोजगारीलाई कम गर्ने कुरामा, सानो गराउने कुरामा सरकारको पहल कदमी हुनुपर्छ। त्यसो भएको हुनाले सार्वजनिक लेखा समितिले यो बेरोजगारी फरसोट गर्नको निम्ति उपसमिति पनि गठन गरेको छ र 12वटै मन्त्रालयबाट त्यो मन्त्रालयमा भए गरेका चाहिँ बेरोजगारी सन्दर्भमा त्यसको प्रगति प्रतिवेदन समेत हामीले माग गरेर त्यो सन्दर्भमा हामीले बुझ्ने काम गरेका छौँ र बाँकी अरू सन्दर्भमा हामीले स्थानीय तहको तल्लो सरकारसँगलाई पनि आर्थिकलाई नियमित गर्नका निम्ति सार्वजनिक लेखा समिति त्यसमा पनि गठन गर्नुपर्छ भनेर हामीले स्थानीय तहको सरकारलाई पनि हामीले अनुरोध गरेका छौँ र यसमा हामीले उपमहालेखा परीक्षक एवं लेखा विज्ञहरूको
सहकार्यमा हामीले यो मिडिया मार्फत पनि हामीले यसलाई बेरुजु उपसमितिले गरेका प्रतिवेदनको बारेमा पनि हामीले जानकारी गरेका छौँ र यो वार्षिक प्रतिवेदन हामीले सदनमा 2वटा वार्षिक प्रतिवेदन पेश गरिसकेका छौँ र त्यो वार्षिक प्रतिवेदन वितरण पनि गरिसक्यौँ र गएको यो चालु आर्थिक वर्षको प्रतिवेदन छलफलमा रहेको छ। यसको अध्ययनपछि यसलाई पनि संसदमा पेश गर्नेछौँ। मानिज्यू, यो त भयो, तपाईँले छलफल चलाएकै कारणले गर्दाखेरि गण्डकी प्रदेशको बेरोजु घट्यो कि झन् बढ्ने स्थिति आयो, त्यो चाहिँ बताउनु पर्यो यहाँले। अब गत वर्षमा अलिक कम देखिएको थियो, यो आर्थिक वर्षमा झन् बढी देखिएको छ। यसमा सबैभन्दा बढी देखिने मन्त्रीज्यू यही हुनुहुन्छ, पहिला सार्वजनिक लेखा समितिको पनि सभापति हुनुहुन्थ्यो। अहिले सबैभन्दा धेरै बेरोजु भौतिक पूर्वाधार विकास मन्त्रालयमा छ। मानिज्यू, यहाँनिर तपाईँलाई अझ सजिलो बनाइदिउँ। गण्डकी प्रदेश सरकारले ल्याएको बजेटमा यस्ता कार्यक्रम पनि देखिए, अब जुन कार्यक्रमको बारेमा त फेरि हामी छलफल गरौँला, तर प्रदेश सरकारी कार्यालय र समिति तथा अन्य संस्थातर्फ लेखा परीक्षणबाट औल्याएको अहिले चालु आर्थिक वर्षको भर्खरै मात्र महालेखा परीक्षकले ल्याएकोमा बेरोजु 51,54,48,000 पुगेको छ। गत वर्षसम्ममा 1,53,97,36,000 बेरोजु रहेकोमा यो वर्ष 1,78,98,51,000 बेरोजु कायम भएको छ। कुन मन्त्रालय अगाडि पछाडि चाहिँ तपाईँले भनिसक्नुभयो। यहाँनिर बेरोजु बढ्दै गर्दाखेरि यो समिति प्रभावकारी ढङ्गबाट अगाडि बढेछ, निर्देशन दिएछ र सरकार सचिएछ भन्ने हो कि अथवा तपाईँलाई केही त्यस्तो लाज जस्तो अथवा केही अप्ठ्यारो लागिरहेको छ अहिले यो बढिराखेको तथ्याङ्क सुनाउनु पर्दा? अनि यसमा बढिरहेको छ, यसमा मैले अघि नै भनिसकेँ सबभन्दा धेरै बेरोजु देखिएको भौतिक पूर्वाधार मन्त्रालय नै छ। मन्त्रालयको बारेमा त फेरि आउँछ। 1,34,47,18,000 त भौतिक पूर्वाधारमै छ र सबै गण्डकी प्रदेशको सबै संरक्षण गर्दा हजुरको 1,78,98,51,000 टोटल रूपमा आएको छ। अब यसलाई हामीले शून्य पार्न नसकिएला, तर हरेक वर्ष बेरोजुलाई कम गरेर न्यून गरेर लाने कुरामा हामी सबैको पहल हुनुपर्छ। त्यो कुरामा सरकारको पनि पहल कदमी हुनुपर्छ। हस्, धेरै धन्यवाद छ मानिज्यू यहाँलाई यो समयको लागि, यो जानकारीको लागि। तपाईँसँग हामी फेरि फर्केर आउनेछौँ। अब म संसदीय समितिका सभापतिज्यूहरूबाट सुनौँ कि यो सरकारलाई अझ सुशासनको लागि अग्रसर बनाउनको लागि के कस्ता काम भइराखेका छन् भन्ने बारेमा अर्थ तथा विकास समितिका सभापति दीपक कोइराला हुनुहुन्छ। मानिज्यूले आफ्नो झन्डै 1 वर्षको कार्यकालमा अथवा सरकारलाई थप उत्तरदायी जवाबदेही बनाउनको लागि समितिले गरेका काम कारबाहीको बारेमा छोटकरीमा आफ्नो विचार राखिदिनु लागि म हार्दिक अनुरोध गर्दछु। मूल रूपमा यसले संसदीय समितिहरूको काम भनेको सरकारलाई संसदप्रति भनेको संसद फेरि जनताप्रति या हाम्रो प्रदेशप्रति भनौँ न, यो प्रदेशको संरचना भएको कारणले कसरी उत्तरदायी बनाउन सकिन्छ या संसदमा मन्त्रीहरूले गरेको प्रतिबद्धता कसरी पुरा गराउन सकिन्छ भन्ने काममा चाहिँ यो कुरामा चाहिँ हामी क्रियाशील छौँ र यी मन्त्रालयहरूसँग सम्बन्धित कामहरू हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। अब जस्तो पछिल्लो समयमा झन्डै 1 वर्षकै 1 आर्थिक वर्षभरिको कुरा गर्दाखेरि समितिले दिएका निर्देशन हुन त यहाँ लामो समयदेखि सभापतिको रूपमा हुनुहुन्छ, अघिल्लो पटक पनि यहाँसँग हामीले त्यसै छलफल गरेका थियौँ। पछिल्लो स्थिति सुधारात्मक देखिन्छ कि अथवा समितिले सरकारलाई निर्देशन दिने तर सरकारले त्यसको टेरपोछा नलाउने स्थिति नै हो कि अझै पनि दोहोरिराखेको? त्यसमा पनि छोटकरीमा तपाईँको अब यसमा चाहिँ यस्तो छ, यसमा चाहिँ म के भन्छु भने यो आंशिक रूपमा मात्रै सरकारले समितिका कामहरू, समितिले गरेका निर्देशनहरूलाई कार्यान्वयन गर्ने काम गर्छ। अब या त हामी अभ्यासमा कम छौँ, किन संसदीय व्यवस्थामा संसद बलियो हुनुपर्ने हो, संसदले या समितिहरूले गरेका निर्देशनहरू हुबहु कार्यान्वयन हुनुपर्ने हो, तर हाम्रोमा चाहिँ त्यो रूपमा हुन सकिरहेको छैन। मैले अलिकति भने पछिल्लो समयमा यहाँहरूले दिएको निर्देशन मध्ये यतिवटा निर्देशन चाहिँ सरकारले राम्रोसँग कार्यान्वयन गर्यो है भनेर त्यो सकारात्मक केही पाटो छ कि छैन? अब यसमा चाहिँ के छ भने हामीले पछिल्लो पटक जस्तो यो पूर्वाधार मन्जु पनि यहाँ हुनुहुन्छ, पूर्वाधारको पनि हाम्रो समिति अन्तर्गत पर्ने सन्दर्भ छ र यो पूर्वाधारमा एउटा समस्या देखाएको थियो। मैले यो 11वटै जिल्लाको आइडिओहरूलाई राखेर सचिवज्यू र सम्बन्धित मन्त्रालयका सम्बन्धित साथीहरूलाई राखेर एउटा इन्ट्रेक्सन चलाएको थिएँ, जुममा नै त्यो गरेको थिएँ मैले। त्यहाँ चाहिँ के कुरा हामीले निर्देशन गरेका थियौँ भने जस्तो यो हामीसँग बजेट हामीले विनियोजन गर्छौँ र बजेट अब फेरि त्यो बजेट कार्यान्वयन त हाम्रो रातो किताब आइसकेपछि या बजेट विनियोजन भइसकेपछि फेरि हामीले बजेट थपघट गरिराख्न नसक्ने भएको कारणले हरेक जिल्लामा चाहिँ नै यो पूर्वाधारहरू, सडक, पुल जस्तो चाहिँ बर्खाको कारण या अरू विभिन्न कारणले समस्याहरू पैदा हुन्छ, त्यो हरेक जिल्लामा चाहिँ यसको लागि चाहिँ फन्ड हामीले चाहिँ राख्नुपर्छ। अघिल्लो वर्षहरूमा त्यो हुने गरेका थिएन, त्यस कारणले त्यो राख्नुपर्छ भनेर भनेको थियौँ। यसपालिको बजेटमा चाहिँ त्यो सुधारेर आएको छ। त्यसले चाहिँ कस्तो भयो भने जस्तो तत्काल हामीले हेर्दाखेरि चाहिँ हाम्रो 3 तहको सरकार छ,
तर बाटोमा 2 लाख रुपियाँ 5 लाख रुपियाँ 10 लाख रुपियाँले चाहिँ बाटो अड्किरहेछ, तर त्यो बनाउने चाहिँ हामीसँग चाहिँ बजेट नभइरहेको अवस्था थियो। त्यो एउटा काम भएको छ। र खास गरिकन पछिल्लो पटक चाहिँ हामीले यो अर्थ मन्त्रालयसँग, किन अर्थ समितिको समेत यसले काम गर्ने भएको कारणले अर्थ मन्त्रालयसँग सम्बन्धित कामहरू बढी गऱ्यौँ। यो क्रममा चाहिँ अब दुःखका साथ यहाँ तपाईँहरूसँग भन्नुपर्छ, यो अर्थ मन्त्रालय जस्तो यसपटकको बजेट समयमा छलफल हुन सकेन भनेर हामीले एउटा मिटिङको आयोजना गरेको प्रतिपक्षीका साथीहरूले यो बजेट नै समितिबाट पास गर्न लायो भनेर सार्वजनिक रूपमा नै भनिदिनु भयो र बहिष्कार गरिदिनु भयो। र मन्त्रीज्यू पनि त्यसमा चाहिँ नि यो बजेटको बारेमा समितिले ठुलै अब्जेक्सन गर्छ कि भनेर होला उहाँ पनि उपस्थित भइदिनु भएन। त्यस कारणले यो छलफल भने जस्तो मैले सुरुमा भनेको थिएँ, भने जस्तो छलफल हुन सकिरहेको छैन। अर्को चाहिँ के छ भने यहाँहरूसँग राख्नु पर्दाखेरि समितिको बैठकप्रतिको हाम्रो मान्यज्यूहरू, मन्त्रीज्यूहरू या सम्बन्धित पक्षको भनौँ न सबैको समितिको मिटिङलाई चाहिँ हामीले नियमित बनाउनुपर्छ भन्ने कुरामा हामी त्यति गम्भीर छैनौँ। सायद पछिल्लो पटक त हाम्रो धेरैवटा मिटिङहरू चाहिँ मिटिङ नै हुन सकिरहेको छैन होइन, किनभने हामी कोरम नपुगेका कारणले पनि मिटिङ गरिरहेका छैनौँ। त्यस्तो अवस्था पनि हामीले बेहोरिन परेको अवस्था छ। खैर आंशिक रूपमा चाहिँ सरकारले समितिले गरेका निर्देशनहरू पालना गरेको हुबहु पालना गरेको अवस्था त म भन्दिनँ, तर आंशिक रूपमा चाहिँ नै हामीले समितिले गरेका निर्देशनहरू कार्यान्वयन भइरहेको अवस्था छ। हस्, धेरै धन्यवाद छ यहाँको यो संक्षिप्त विचारको लागि। अब म लाग्छु विधान समितिका सभापति विष्णुप्रसाद लामिछानेज्यूतर्फ। समितिले कस्तो छ यहाँको अनुभव कि 1 वर्षभरिमा समितिको काम कारबाहीको बारेमा अथवा सरकारलाई अरू सरकारलाई निकायलाई दिएका निर्देशनहरूको कार्यान्वयनको अवस्था जसलाई हामी सुशासनसँग जोडेर समितिले काम गरिराखेको छ, यहाँको अनुभव के छ? छोटकरीमा राखिदिनुको लागि म अनुरोध गर्दछु। खास गरेर विधान समिति भन्ने साथ हाम्रो प्रदेशमा कानुन निर्माण गर्ने काम विधान समितिबाटै भएको छ। अहिलेसम्म गण्डकी प्रदेशमा हामीले 56वटा विधेयक पास गरिसकेका छौँ भने हामीसँग अरू 5वटा विधेयक चाहिँ पाइपलाइनमा छन्। त्यो मध्ये पनि 2टा विधेयक विधान समितिको बैठकबाट पास भएर हाउसमा प्रतिवेदनसहित जाने अवस्थामा छ, आज नै जान्छ। र अरू बाँकी 3टा छलफलको क्रममा छ। अर्थात् हामीले 56वटा पास गरिसक्यौँ र 5वटा चाहिँ अरू हामीसँग बाँकी छ। यो सेसनमा हामीले चाहिँ त्यो अरू 5वटा चाहिँ पास गर्छौँ भन्ने लाग्छ। अब त्यो बाहेक अब सुशासनको हकमा विधान समितिले गर्ने कुराहरू के हो भने विधान समिति कानुन बाहेक सरकारले अरू काम, कानुनले निर्दिष्ट गरेको बाहेक सरकारले अरू काम नगरोस् भन्ने विधान समिति चाहन्छ। त्यसैले पनि हामी विधायिकाहरू जसले के अरे कानुन निर्माण गर्ने जिम्मेवारी हो, हामी यो मानेमा सचेत छौँ र सकेसम्म हामीले कानुन नबनाएको कारणले सरकारले ल्याएको विधेयक सरकारले ल्याउँछ, हाउसले त्यसलाई पास गर्ने हो। त्यो हाउसको एउटा अङ्गको रूपमा विधान समिति छ। हामीले के धारणा बनाइराखेका छौँ भन्दा सकेसम्म सरकारलाई आवश्यक परेर आएका विधेयकहरू हाउसमा रोकिनु हुँदैन, विधान समितिमा रोकिनु हुँदैन। यो चाहिँ जति सक्यो छिटो पठाउनुपर्छ भन्ने हाम्रो सोच छ। तर त्यसो भन्दै गर्दा पनि मानिसज्यू जस्तो यहाँले यो जुन विधान समितिको काम कानुन निर्माण यसको छलफल प्रक्रियालाई अगाडि बढाउने नै हो, तर समितिले कानुन निर्माणको क्रममा कानुन जसको लागि बनाउने हो ती सम्बन्धित क्षेत्रहरू, हुन त हामी भन्छौँ कानुन नागरिकको लागि हो, तर नागरिक जुन क्षेत्रका नागरिक अथवा जुन वर्गले त्यसमा सहभागिता जनाउनु पर्ने हो त्यसो नगरेर सम्बन्धित क्षेत्रका बुद्धिजीवी अथवा सङ्घ सङ्गठनका प्रतिनिधिलाई एक ठाउँमा राखेर छलफल गरियो भने यसले पूर्णता पायो भन्ने हाम्रो अहिलेसम्मको, यद्यपि त्यो सही गलत अर्को पाटो हो त्यो प्रक्रियाको बारेमा। तपाईँको समितिले नागरिक सहभागिता अथवा जसको बारेमा हामी कानुन बनाउँदैछौँ त्यही प्रत्यक्ष रूपमा गएर छलफल चलाएर सुझाव लिएर हो कि अथवा त्यस्तै केही व्यक्तिलाई मात्रै समावेश गरेर बनाउने गरेछ? म त्यहीँनिर आउँदै थिएँ। हामीले विधान समितिमा आइसकेपछि पहिला हामी अध्ययन गर्छौँ, विधान समितिकै मान्यज्यूहरू सबै बसेर अध्ययन गर्छौँ र त्यो ऐनले त्यो कानुनले प्रभाव पार्ने क्षेत्र कुन कुन हो, निकायहरू कुन कुन हो, हामीले त्यो चाहिँ निर्कुल गर्छौँ र सम्बन्धित सरोकारवालाहरूसँग हामीले छलफल गर्छौँ। पहिलो चरणमा सरोकारवालाहरूसँग छलफल गरिसकेपछि फेरि विज्ञहरूसित बस्छौँ हामी। सरकारले यो विधेयक ल्याएको छ, सरोकारवालाहरूको यो सुझाव आएको छ, अब यसलाई कसरी जान सकिन्छ, के हुन सक्छ भनेर हामीले विज्ञहरूसित छलफल गर्छौँ। विज्ञहरूले दिएको सुझाव समेत हामीले चाहिँ राखेर
फेरि विधायन समितिमा त्यो व्यापक छलफल गर्छौँ। आवश्यकता अनुसार मन्त्रालयमा मन्त्री सचिवज्यूहरू लगायत आवश्यकता अनुसार जोसँग परामर्श लिनुपर्ने हो, जोसँग स्पष्ट हुनुपर्ने हो, जोसँग सोध्नुपर्ने हो, उहाँहरूलाई समेत हामीले बोलाएर अन्तिममा सबैतिरबाट आइसकेपछि हामीले पठाउने काम गर्छौँ। एउटा हामी कहाँ चाहिँ के चाहिँ सिस्टम बसेको छ भने हामीले विधायन समितिमा आइसकेपछि आएका सुझावहरूलाई सम्बन्धित मन्त्रालयसित परामर्श गरेर विधायन समितिले नै संशोधन गरेर पठाउने चाहिँ हामीले गरेका छौँ। त्यसले उत्कृष्ट विधेयक बन्ने अथवा कानुन निर्माणको प्रक्रिया कतिको सन्तोषजनक छ कि छैन भन्ने कुरा त यहाँ सरोकारवाला निकाय क्षेत्रबाट धेरै व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, पक्कै पनि अहिले त्यो खुलि नै हाल्छ। यो पहिलो लहरमा यहाँहरूले जुन समितिको सभापतिको रूपमा यहाँहरूले जानकारी गराउनु भयो त्यसको लागि धेरै धन्यवाद छ। म यो अहिलेसम्म उठेका विषयवस्तुलाई त्यसको क्रिया त होइन, तर सरकारले समग्रमा चाहिँ कसरी आफूलाई सुशासनको बाटोमा डोर्याउँदैछ भन्ने बारेमा आफ्नो छोटकरीमा मन्तव्य राखिदिनु हुनको लागि म भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्री तथा गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काज्यूलाई आफ्नो छोटकरीमा मन्तव्य राखिदिनको लागि अनुरोध गर्दछु। यद्यपि यहाँसँगको छलफलमा फेरि वृहत रूपमा केही बेर पछाडि फेरि हामी आउने नै छौँ। बेरुजुका कुरा आएका छन्। मैले अहिले जुन नेतृत्व गरेको भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात मन्त्रालय जुन नेतृत्व गरेका छु त्यसको आर्थिक विश्लेषणको यो वर्षको चाहिँ रिपोर्ट अर्को वर्ष आउने भएको हुनाले अहिलेसम्म आएको रिपोर्टमा मैले नेतृत्व गरिसकेपछिका डिटेल डाटा केही पनि छैन। व्यक्तिगत रूपमा यो तथ्याङ्कप्रति म जिम्मेवार छैन, तर सरकारको मन्त्री भएको र सरकार निरन्तरताको भएको हुनाले पुरानो सरकारले गरेको काम पनि यो सरकारले बोल्न पर्ने भएको हुनाले त्यसको जिम्मेवारीबाट म पन्छिन पनि मिल्दैन। 3 प्रकारको बेरुजु मैले देखिरहेको छु त्यहाँ। एउटा यहाँनिर जस्तो यसअगाडि त तपाईँ संसदीय समितिमा हुनुहुन्थ्यो, अघिल्लो पटक तपाईँसँग हामीले छलफल गरेका थियौँ, अहिले तपाईँ संयोगले मन्त्री हुनुभयो। यो समितिमा रहेर अरूलाई औँला उठाउनको लागि जति सजिलो हुँदो रहेछ त्यो कार्यान्वयन गर्ने तहमा पुग्दाखेरि कतिको गाह्रो हुँदैछ? यसको अर्थ समितिले दिएका निर्देशन कार्यान्वयन गर्नको लागि यहाँको आफ्नै मन्त्रालय र समग्र सरकारलाई नै जवाबदेही बनाउनको लागि साह्रो गाह्रो कस्तो भइरहेको छ त्यो पनि सुनायो। तपाईँले उठाउनु भएको प्रश्न चाहिँ महत्त्वपूर्ण छ। अर्काले यसो गरिदिएन भन्न जति सजिलो छ आफूले त्यही गर्न गाह्रो छ। यो त सार्वजनिक जीवनमा भएका चाहिँ कुराहरू भइ नै हाले, त्यसमा कुनै विवाद काम गर्न अप्ठ्यारो बनाउँदो रहेछ मन्त्रीज्यू। कतिपय कुराहरू हामीले चाहिँ समितिमा बसेर निर्देशन दिँदा जसरी फ्ल्याट रूपमा हामीले सोच्छौँ, सरकारमा गइसके पछाडि मन्त्री र मुख्यमन्त्रीले मात्र नगरिकन योसँगका अरू एब्स्ट्रकलका कुराहरू समितिमा बस्दा हामीलाई थाहा हुँदो रहेनछ। सरकारका मुख्यमन्त्रीले मन्त्रीले चाहेर मात्र नभइकन अरू थुप्रै कम्पोनेन्ट पनि त्यसमा जोडिएका हुनाले चाहिँ त्यो पाटोले गर्दाखेरि पनि राजनीतिक नेतृत्वले चाहँदा पनि कतिपय बेलामा त्यो सम्भव नहुँदो रहेछ भन्ने कुरा मात्र मैले अनुरोध गरेको हो। म बेरुजुमा जाँदै थिएँ। बेरुजु 3 प्रकारको मैले देखिरहेको छु। एउटा सैद्धान्तिक बेरुजु, एउटा कागज नमिलेर नपुगेर आएका बेरुजु, एउटा असुल उपर गर्नुपर्ने बेरुजु। हामीले बेरुजु आउँदाखेरि सबै बेरुजुलाई एकदमै नकारात्मक रूपमा हेर्छौँ। असुल उपर गर्नुपर्ने बेरुजु चाहिँ बहुत चिन्ताजनक हो। यो गण्डकी प्रदेशमा बहुत कम छ भनेर भन्दाखेरि हामीलाई यसले ठुलो प्रसन्नता दिन्छ। सैद्धान्तिक बेरुजु गण्डकी प्रदेशमा आउनु स्वाभाविक छ। गण्डकी प्रदेशमा होइन, 7वटै प्रदेशमा आउँछ। किन आउँछ मैले तपाईँसँग एउटा समय लिएँ भन्दाखेरि सङ्घले कर्मचारी दिने पनि सङ्घले, जमिन दिने पनि सङ्घले। कानुनले के भन्छ त भन्दाखेरि आफ्नो जमिन नभएका ठाउँमा चाहिँ पैसा लगानी गर्दा त्यो चाहिँ बेरुजु हो, सैद्धान्तिक रूपमा त्यो गलत हो भन्छ। त्यसो भन्ने हो भने गण्डकी प्रदेशमा एउटा पनि मन्त्रालय अहिले हाम्रो जमिनमा छैन। त्यहाँ एउटा साँकाले लगायो भने नि, एउटा चुक्कुले लगायो भने नि, टोयलेटमा एउटा चाहिँ तौलिया फेर्यो भने पनि त्यो चाहिँ सैद्धान्तिक बेरुजुले आउँछ। जमिन केन्द्रले हामीलाई नदिने, निर्माण नगरी पनि भएको छैन। त्यो जस्तो प्रतिनिधि हाम्रो प्रदेश सभा छ, प्रदेश सभामा हामीले बाटो बनायो भित्र बिग्रेर, तर त्यो हाम्रो जमिन नभएका कारणले गर्दाखेरि प्रश्न उठायो। त्यहाँ भवन बनायो, महालेखाले प्रश्न उठायो। त्यस कारणले यस्तो प्रकारको बेरुजु गण्डकी प्रदेश सरकारले भन्दा पनि सङ्घले यसको दायित्व लिनुपर्छ भन्ने हो। त्यसो भए मन्त्रीज्यू यहाँनिर सरकारी कार्यालयतर्फ अहिले पछिल्लो पटक महालेखा परीक्षणको कार्यालयले जारी गरेको प्रतिवेदन अनुसार सरकारी कार्यालयतर्फ भौतिक पूर्वाधार विकास मन्त्रालय बढी बेरुजु हुने मन्त्रालय तथा निकायको क्रममा पहिलो स्थानमा छ। यो अघिल्लो आर्थिक वर्षमा पनि यस्तै थियो। यस अर्थमा यहाँको मन्त्रालयलाई बधाई नै दिउँ कि अथवा कसरी बुझौँ मन्त्रीज्यू? मेरा कुरा अलिकति राम्रोसँग सुनिदिनु भयो भने
मैले पोहोरबाट नेतृत्व गरेको हो, त्यो मैले गरेको 1 वर्षको विवरण अर्को वर्ष आउँछ। त्यस कारणले व्यक्तिगत रूपमा यो बेरुजुसँग म सम्बन्धित छैन। सामूहिक रूपमा भन्दाखेरि त्यो भौतिक पूर्वाधार मन्त्रालयमा बेरुजु बढी किन आयो भन्ने कुरालाई तपाईँले मलाई समय दिनुभयो भने एउटा त सैद्धान्तिक बेरुजु आयो। अघि यस विषयमा फेरि पनि आउला मन्त्रीज्यू, अहिलेको लागि यहाँलाई धेरै धन्यवाद छ। अब हामी यहाँहरू समक्ष आउँदैछौँ कि तपाईँलाई जो आजका हाम्रा अतिथिज्यूहरू हुनुहुन्छ उहाँहरूले राखेको कुरामा कतै सहमति कतै असहमति हुनसक्छ। म त्योभन्दा अगाडि चाहिँ यो समग्रमा प्रदेशभरिको अथवा यहाँको प्रदेश संसदीय समितिले सांसदहरूले अथवा सभामुखज्यूको तर्फबाट भइराखेका काम कारबाहीमा कस्तो छ त भनेर एउटा समीक्षात्मक टिप्पणी संसदीय मामिला पत्रकार समाजका कार्यवाहक अध्यक्ष अमृत सुवेदी हुनुहुन्छ। म यहाँलाई छोटकरीमा आफ्नो विचार राख्नको लागि अनुरोध गर्दछु। हाम्रा संसदीय समितिहरू कस्ता बने भनेर अब चाहिँ हामीले समीक्षा गर्नुपर्छ। के सांसद भनेका संसदमा जाने, दलले रुलिङ गरे अनुसार टेबल पिट्ने, हात उठाउनुहोस् भन्दा हुन्छ भन्नेले हात उठाउनुहोस्, हुन्न भन्नेले हात उठाउनुहोस् भनेर हामीले त्यति मात्रै हो हाम्रा भूमिका? हामीले कानुन निर्माणमा कतिको सहभागी बन्यौँ? हाम्रा कानुनहरू कसरी आए? ती कानुनमा हाम्रा समितिहरूले कसरी काम गरे? हाम्रा मान्यज्यूहरूले कति सहभागी हुनुभयो छलफलमा, कति भाग लिनुभयो? र हाम्रा संसदीय अभ्यासमा जुन जुन कुराहरू हुनु पर्ने भनिएको थियो त्यसमा हामीले कतिको अभ्यास गऱ्यौँ भन्ने पनि अब हामीले समीक्षा गर्नुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। र यो हामीले पछिल्लो समय हामी 2-3 जना साथीहरू पनि यहाँ छौँ। हामीले लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पनि हामीले अध्ययन अवलोकन भ्रमण पनि गऱ्यौँ। त्यहाँका सभामुख, त्यहाँका मुख्यमन्त्रीहरूसँग छलफल पनि गऱ्यौँ। हाम्रो गण्डकी प्रदेशमा अलि नौलो खालको अभ्यास छ। एउटै समितिलाई बढी अधिकार दिँदा अरू समितिहरूको बेकाम जस्ता देखिएका छन्, अरू समितिहरूको प्रभावकारिता कम छ। यो हाम्रो एकजना समितिको सभापति, 3 जना समितिको सभापतिहरू पनि यहाँ हुनुहुन्छ। विधायन समितिलाई नै अधिकार दिँदा अरू समितिहरू बेकाम बनेका छन्। यहाँ चाहिँ सङ्घमा पनि फेल भइसकेको, असफल भइसकेको र हामी जुन जुन प्रदेशमा गयौँ त्यो प्रदेशमा पनि कहीँ नभएको अभ्यास यहाँ छ। सम्पूर्ण विधेयकहरू, सम्पूर्ण कानुनहरू एउटै समितिमा जाँदाखेरि अरू विषयगत मन्त्रालयहरूका कानुन, अरू विषयगत विषयमा आएका विधेयकहरूको पनि छलफल गर्न चाहिँ अरू समितिले पाइरहेका छैनन्। यो सम्बन्धी अब चाहिँ हामीले सोच्नुपर्छ कि अन्त फेल भइसकेको अभ्यास हामीले किन अनुसरण गरिरहेका छौँ भन्ने चाहिँ प्रश्न उब्जिरहेको छ। र पछिल्लो समयमा त यस्तो भयो, यो बजेट सम्बन्धीको एउटा समितिको छलफल गर्नको लागि अर्थ तथा विकास समितिले बोलाएको बैठकमा सभापति एक्लै हुनुभयो। न त्यहाँ मन्त्री आउनुभयो, न त्यहाँ अरू सदस्यहरू आउनुभयो। र अर्को हामीसँग त्यो अभ्यास, नराम्रो अभ्यास कसरी पनि त्यो भयो भन्ने लाग्छ भने अन्त कहीँ छैन। सरकारका मन्त्री नै समितिको मताधिकार सहितको सदस्य हुने अभ्यास चाहिँ, नियम चाहिँ हाम्रो गण्डकी प्रदेशमा छ। जसले सरकारको नियमन गर्नुपर्ने हो, जसले सरकारको अनुगमन गर्नुपर्ने हो, जसले सरकारका गरेका कामहरूलाई तिमीहरूले यहाँनिर गलत गर्यौ यसको जवाफ देऊ भनेर जसलाई प्रश्न सोध्नुपर्ने हो उनै समितिमा भएर आफैले आफैलाई प्रश्न गर्ने, आफैले आफैलाई सोध्ने कहीँ नभएको सिस्टम यहाँ चाहिँ किन भइरहेछ? यो चाहिँ अलिकति स्वार्थबाजी नै पनि होला भन्ने चाहिँ मलाई लाग्छ। र संसदीय समितिहरू त यहाँ त प्रभावकारी नै छैनन्। समितिहरूले दिएका निर्देशनहरू सरकारले कति पालना गर्यो? बैठकमै आइदिँदैन भनेपछि निर्देशनहरू कसरी पालना भयो होलान् भन्ने चाहिँ यहाँ प्रश्न उब्जिरहेको छ। र पछिल्लो उदाहरण चाहिँ हामीले दिन चाहन्छौँ। हामीले कानुन निर्माण चाहिँ कसरी गऱ्यौँ, हामीले त्यसमा कति हेलचेक्राइ गऱ्यौँ भन्ने चाहिँ अब हामीले समीक्षा गर्दै गर्दा प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन 2076मै अघिल्लो सरकारकै पालामा आयो। अहिले चाहिँ यो सवारी करको विषयमा निकै नै बढी प्रश्न उठिरहेछ। सवारी कर सम्बन्धीको आर्थिक वर्ष कटिसकेपछि वा चैत मसान्तभित्र पनि नवीकरण गरेर सवारी कर नतिर्ने हो भने दोब्बर शुल्क लिने भन्ने चाहिँ अहिले आएर त्यो शुल्क पनि लिन थालिसकेपछि जनस्तरबाट समेत निकै विवाद आयो। भनेपछि हामीले कानुन पढ्दै पढ्दैनौँ, कानुन निर्माणको क्रममा कति धेरै हेलचेक्राइ गर्छौँ भन्ने चाहिँ यो पछिल्लो उदाहरणले देखाएको छ। ऐन अनुसार 5 वर्षसम्म र नाघेर भन्ने एउटै बुँदामा जुन अस्पष्ट एउटा बुँदा हुँदाखेरि कसरी जनताले शास्ति भोग्दा रहेछन् भन्ने यो पछिल्लो उदाहरण पनि हामीले देखेका छौँ। र यो सँगसँगै अहिलेसम्म 56 वटा कानुन निर्माण भए। कानुन निर्माण हुँदाखेरि 36 वटा त हामीले संशोधन गर्नुपर्ने अवस्थामा छौँ। कतिपय त हामीले देखेकै हो, ढुङ्गागिटी बालुवाको र अन्य थुप्रै कानुनहरू सङ्घबाट कपी पेस्ट मात्रै अथवा अरू प्रदेशबाट ल्याएर यहाँ कपी पेस्ट मात्रै गर्दाखेरि ती कानुनहरू प्रभावहीन भएका थुप्रै उदाहरणहरू छन्। योतर्फ अब सरकारले समीक्षा गर्ने र आफूलाई सच्याउने काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा एउटा प्रश्न चाहिँ, पछिल्लो समयमा हाम्रो गण्डकी प्रदेशको गतिविधिको कारणले
हामीले त यो व्यवस्था बलियो हुनुपर्छ भनेर सरकारले गरेका कमजोरीहरू पनि औँल्याइरहेका छौँ पत्रकारिताको माध्यमबाट, किनकि संविधानले निर्दिष्ट गरेका मूलभूत विषयहरूबाट हामीले त्यसलाई बलियो बनाउनका लागि काम गर्नुपर्छ भनेर हामीले काम गरिरहेका छौँ। तर सरकारकै गतिविधिले यो पटक सङ्घीयतामाथि सबैभन्दा बढी प्रहार भयो। त्यो प्रहार हुने एउटा कारण थियो हाम्रा मन्त्रीका, हाम्रा मुख्यमन्त्रीका, हाम्रा नेताहरूको नाममा, ट्रस्टका नाममा, परिवारका नाममा खोलिएका प्रतिष्ठानहरूका नाममा बजेट छुट्याइयो। भलै त्यो स्वत पैसा बाँड्ने थिएन, कुनै कार्यक्रम नै कार्यान्वयन गर्ने थियो, तर हिजो राजा महाराजाहरूको पालामा जस्तो हिजो सङ्घले गरेको गलत अभ्यासकै सिको गरेर यहाँ पनि तिनै नेताहरूको नाउँमा होला, उहाँहरूको भूमिका थियो होला, योगदान थियो होला, उहाँहरूलाई सम्मान गर्नु पाटो चाहिँ अर्कै थियो होला, तर हामीले कस्तो खालको अभ्यास गऱ्यौँ, उहाँहरूकै नाममा बजेट राखिदिँदाखेरि यो सङ्घीयतामाथि नै जनताले लडेर ल्याएको व्यवस्थामाथि नै प्रश्न उठिरहेछ। यो पत्र पनि समीक्षा गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। हस्, धन्यवाद। हस्, धेरै धन्यवाद छ। अझ आगामी अरू वक्ताजीहरूलाई चाहिँ अझ छोटकरीमा आफ्नो विचार राखिदिनु भयो भने हामी छोटो समयमा कार्यक्रम सम्पन्न गर्छौँ भन्ने लाग्छ। म इन्सेकका प्रमुख हामीसँग शिव खकुरेलजी हुनुहुन्छ। अहिले यहाँले सबैको कुरा सुन्नुभयो, पत्रकारिता एउटा तेस्रो चौथो त्यो धारबाट देखिने कुरा पनि यहाँले सुन्नुभयो र बाँकी मन्त्रीज्यू त्यसै गरी संसदीय समितिका सभापतिज्यूहरूले आफ्नो कुरा राख्नु भएको छ। म बढीमा 2 मिनटभित्रमा आफ्नो कुरा सकिदिनु भयो भने म धेरै खुसी हुन्छु र हाम्रो कार्यक्रम छोटो समयमा सक्नको लागि सजिलो हुन्छ। हस्, धन्यवाद। सांसदको काम भनेको चाहिँ संसदमा नीति बनाउने, त्यो नीति चाहिँ कार्यान्वयन भएको छ कि छैन त्यसको अनुगमन गर्ने, छलफल गर्ने र नागरिकका दैनिक समस्याहरूको बारेमा चर्चा गर्ने, छलफल गर्ने र त्यो अनुकूल नागरिकका समस्याहरू समाधान गर्नको लागि नीति योजना बनाउने मुख्य जिम्मेवारी हो। तर यहाँ चाहिँ हामीले के देखिरहेका छौँ भने अहिले पछिल्लो पनि त्यो विषयले असाध्यै चाहिँ राष्ट्रिय रूपमा चाहिँ चर्चा पायो। संसदले चाहिँ पैसा बाँड्ने, प्रत्येक सांसदलाई चाहिँ पैसा चाहिँ छुट्याउनु पर्ने र त्यो पैसा चाहिँ उहाँहरूले चाहेको ठाउँमा चाहिँ लगानी गर्ने भनेको अब त्यो पैसाको खर्च गर्ने नेतृत्व चाहिँ सांसदले लिने, यो असाध्यै बेठिक काम। हाम्रो सङ्घदेखि सुरुदेखि नै यो चाहिँ एउटा अभ्यासको रूपमा आइरहेको स्थिति छ। तर यहाँको अर्थमन्त्रीले त्यसलाई ब्रेक गर्न खोज्दाखेरि यहाँ अघि हाम्रो अमृतजीले भनिसक्नुभयो 20 दिनसम्म संसद अवरुद्ध भयो। यो असाध्यै बेठिक चाहिँ काम हो भने चाहिँ हामीलाई लाग्छ। यस्ता कामहरू यहाँ भइरहेको छ। अनि हामी यहाँ सरस्वती हेरिरहेका छौँ। यहाँ आवश्यक छ महिला सुरक्षा गृहको, यहाँ आवश्यक छ बाल अस्पतालको, यहाँ आवश्यक छ विद्यालय संरचनाहरू चाहिँ पुनर्निर्माण गर्ने, अनि यहाँ आवश्यक छ चाहिँ विभिन्न अस्पतालहरू चाहिँ खोल्ने, होइन? तर यहाँ बजेट विनियोजन हुन्छ मन्दिर र गुम्बा बनाउनको लागि अनि टावर बनाउनको लागि, जुन कुरा हामीलाई आवश्यक नै होइन। हामीले त्यो चाहियो भनेर यहाँ कुरा उठाएकै छैन। 20औं वर्षदेखि कुरा उठाइरहेको सुरक्षा गृह बनाउनको लागि चाहिँ 1 रुपियाँ बजेट विनियोजन नगर्ने, अनि हामीले मागेकै छैन मन्दिर र गुम्बा बनाउनको लागि। अनि यसले के देखाउँछ भने निड बेसमा नभएर यो भोट बेसमा चाहिँ यहाँको बजेट विनियोजन हुने काम हामीले देखिरहेका छौँ। बजेट विनियोजन भनेको चाहिँ आवश्यकतामा आधारित हुनुपर्छ। कहाँ के कुन समुदायको लागि के चिज आवश्यक छ त्यसमा केन्द्रित हुनुपर्ने ठाउँमा कहाँबाट के दिँदाखेरि भोट आउँछ। यहाँनिर अब सच्याउनु पर्ने कुरा चाहिँ के हो त? समस्या त यसको समाधान के हो? यसको चाहिँ निड बेसमा हुनु पर्यो, आवश्यकतामा आधारित बजेट तथा नीति कार्यक्रमहरू आउनुपर्छ भन्ने लाग्छ। र अर्को चाहिँ के हो भन्दाखेरि यो बेरोजु चाहिँ वर्षेनी बढेर गइरहेछ। यो कुरा हाम्रो डेटाले पनि देखाएको छ। यो किन चाहिँ यो बेरोजु चाहिँ बढिरहेको छ? काहीँ नीति नै यसको कमजोर भएको कारणले गर्दाखेरि यो बेरोजु बढेको भए त्यो नीति सच्याउनु पर्यो। हामीसँग गैर सरकारी संस्था महासङ्घका जिल्ला शाखा अध्यक्ष कास्की डाक्टर बुद्धिबहादुर थापा हुनुहुन्छ। यसलाई विभिन्न कोणबाट छलफल गरौँ भन्ने ठान्छु म, किनभने महिलाको विषयमा हाम्रो संसदीय समिति कसरी गइरहेको छ, अपाङ्गता भएका अल्पसङ्ख्यक युनिक अल्पसङ्ख्यकको कुरा कसरी छ, त्यसलाई गरेर गयो भने हाम्रो कार्यक्रम अझ अलिकति राम्रो र फराकिलो देखिन्छ, सुनिन्छ जस्तो लाग्छ। म डाक्टर बुद्धिबहादुर थापाज्यूलाई यो क्षेत्रमा रहेका सङ्घ संस्थाहरूको लागि संसदीय समितिले तपाईँहरूलाई सजिलो बनाउने गरी कतिको काम कारबाही गरिराखेका छन् त्यसबारेमा केन्द्रित भएर छोटकरीमा झन्डै 2 मिनटमा सकिदिनु भयो भने अझ प्रभावकारी र राम्रो हुनेछ। धेरै धन्यवाद। गैर सरकारी संस्था हाम्रो कास्कीमा झन्डै 600 भन्दा बढी काम गरिराखेका छन्। देशैभरिको कुरा गर्दाखेरि त 40,000 भन्दा बढी छन्। त्यसमा पनि सक्रिय रूपमा काम गर्ने हाम्रो यहाँ चाहिँ 200 भन्दा बढी संस्थाहरू छन्। तर ती संस्थाहरूलाई जहिले पनि डलर खेती गर्ने नजरले मात्रै हेरिन्छ। यिनीहरूले सरकारका सहयोगीहरू हुन्, यिनीहरू हाम्रा चाहिँ सहकार्य गर्ने
एउटा संस्थाहरू हुन् भन्ने नजरले चाहिँ अहिलेसम्म हामीले त्यसरी एउटा गैर सरकारी संस्था मैत्री वातावरण सरकारबाट पाउन सकेका छैनौँ। त्यसो भए अब तपाईँहरूलाई संसदीय समितिले कुनै नीतिगत रूपमा सजिलो बनाइदिनु पर्ने कुरा छ, यो कुरा चाहिँ अबको विषय छलफलको छ, त्यो चाहिँ हामीले उठाइराखेका पनि छौँ। अब संस्था दर्ता ऐन 2034ले अहिले सम्पूर्ण संस्थाहरू चलिराखेका छन्। यो 2074 सालमा एउटा चाहिँ नयाँ नियम चाहिँ बनाउने कुराहरू पनि अगाडि आयो, तर अहिलेसम्म त्यसको टुङ्गो लागेको छैन। अनि स्थानीय तहदेखि प्रदेश र सङ्घसम्म पनि यो आफ्नो आफ्नो कुराहरू छ। अब संस्थाहरू हामीसँग आबद्ध हुनुपर्छ, हामी कहाँ दर्ता हुनुपर्छ भन्ने स्थानीय तहको छ, त्यस्तै प्रदेशको छ, त्यस्तै सङ्घको छ। हामी कहाँ गएर दर्ता हुनुपर्ने हो त्यो अझै पनि अन्यल नै छ। र अर्को कुरो यो थुप्रै अब अहिले पनि हामी यहाँ सुन्यौँ यी थुप्रै बिरोजुका कुराहरू, खर्च गर्न नसकेका कुराहरू छन्। सङ्घ संस्थाले अत्यन्त थोरै पैसामा प्रभावकारी काम लक्षित समुदायमा गएर गर्न सक्छ। त्यसलाई चाहिँ मात्रै सरकारले एउटा दृष्टिले हेरिदिनु भयो र उसलाई जिम्मा दिनुभयो भने अत्यन्त प्रभावकारी काम हाम्रो समुदायमा हुनसक्छ। सुशासन भनेको चाहिँ अहिले यहाँको पर्यटनमा चाहिँ हाम्रो गण्डकी प्रदेशको पर्यटनमा सुशासन भनेको चाहिँ बजेट निर्माणबाटै सुरु हुन्छ हो। हामीलाई पनि निम्त्याउनुहुन्छ, हामी जान्छौँ पूर्व बजेट छलफल कार्यक्रममा कति आफ्ना सुझाव सल्लाहहरू पनि दिइराख्दाखेरि त्यसलाई उहाँहरूले पनि त्यसलाई समेटेर लिएर जानुभएको उदाहरणहरू चाहिँ हामीले पाइरहेका छौँ। तर त्यसलाई कार्यान्वयनमा चाहिँ हुँदै नभएका चाहिँ होइनन्, तर कार्यान्वयन तहमा चाहिँ धेरै कुराहरू हुनुपर्ने थियो। जस्तो कि फेवातालकै कुरा गर्नुहुन्छ भने त्यहाँ इकोलोजिकल बेस्ड टुरिज्म पर्यटनका कुराहरूलाई समेटेर लिएर गयो भने त्यहाँ वातावरण मिल्ने हिसाबले पनि राम्रो हुन्छ। कतिपय अवस्थामा चाहिँ अध्ययनको अलिकति कमी भएको चाहिँ हामीले पाउँछौँ। त्यसलाई चाहिँ अझै अध्ययनशील भएर जाने हो भने चाहिँ दिगो पर्यटन विकासमा चाहिँ जसरी चाहिँ प्रदेश सरकारले गरिरहेको छ त्यसलाई चाहिँ अझै अगाडि चाहिँ लिएर जान चाहिँ सकिन्छ। धन्यवाद छ यहाँको यो संक्षिप्त विचारको लागि। अब हामी यो अहिलेसम्म जति पनि कुराहरू उठेका छन् यहाँ त्यसलाई सम्बोधन गर्नेतर्फ लागौँ। फेरि अर्को चरणमा यहाँहरूसम्म हामी पुग्नेछौँ। त्यसपछि यहाँहरूको विचार सुन्दै त्यसमा फेरि सरकारवाला निकायको भूमिका के छ भन्ने बारेमा हामी सुन्छौँ। हामीसँग सभामुख नेत्रप्रसाद अधिकारी हुनुहुन्छ। म यहाँबाट नै सुरुवात गर्छु यो दोस्रो चरणको कुरा। सीमित समितिहरूले धेरै अधिकार पाएका कारणले अरू समितिहरू प्रभावकारी भएनन् कि भनेर पनि कुरा आएको छ र समितिले दिएका निर्देशनहरू कार्यान्वयन नहुने, बैठक हुने तर बैठकमा सरकारवाला निकाय अथवा मन्त्रीलाई बोलाइयो भने मन्त्री नै उपस्थित नभइदिने समस्या पनि यहाँ छ भनिराख्नु भएको छ। र प्रदेशले गरिराखेका काम कारबाहीको विषयलाई लिएर प्रदेशमाथि नै प्रश्न उठाउने काम पनि भइरहेको छ भन्नुभएको छ। म छोटकरीमा आफ्नो कुरा राखिदिनुको लागि अहिले जति पनि कुरा आएको छ त्यसमध्ये एउटा सभामुखको रूपमा यहाँले सम्बोधन गर्नुपर्ने कुराहरूमा आफ्नो विचार राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पहिलो कुरा त एउटा समितिको विषयमा प्रश्न उठाउनु भएको छ। विधायन समितिमा मात्रै किन गयो भन्ने प्रश्न, यो कहीँ नभएको अभ्यास भयो भन्ने ढङ्ग पनि। अनि यो पहिलो माथि चाहिँ सङ्घमा संविधान निर्माण गर्ने क्रममा त्यो बेलामा विधायन समितिमा एउटै समितिमा छलफल चलाउँदा अलि व्यवहारिक हुन्छ भन्ने हिसाबले पहिला चाहिँ विधायन समितिमा त्यो चाहिँ जाने चलन रहेछ। 65बाट त्यो अलिकति त्यसले काम दिएन भनेर अब अहिले अरू प्रदेश र सङ्घमा पनि सम्बन्धित विषयगत समितिमा जाने विधेयकहरू भन्ने नीति बनाएको थियो। हाम्रोमा भर्खरै स्थापना भएको थियो, विधेयकहरू धेरै बनाउनु पर्ने थियो। विभिन्न समितिमा जाँदाखेरि ढिलो हुनसक्छ भन्ने हिसाबले पहिलो चाहिँ कार्यकाल सुरुमा चाहिँ विधायन समितिमै सबै विधेयकहरू जाने भनेर चाहिँ त्यो अभ्यास गरियो र झन्डै 3 वर्षसम्म अनि 3 वर्षसम्म त्यो अभ्यास भयो। अहिले प्रश्न उठ्या थियो। अब प्रश्न के उठ्या थियो भन्दाखेरि यो चाहिँ विभिन्न समितिमा लानुपर्छ भन्ने थियो। अब अहिले चाहिँ अब यो अन्तिम पनि भयो, विधेयकहरू पनि धेरै हुँदैछन्। अब धेरै हामीले अभ्यास नगरौँ भनेर अहिले पनि हाम्रोमा त्यो जाँदैछ। सम्भवतः अर्कोचोटि त्यसलाई चाहिँ बदल्न सकिन्छ। त्यसलाई परिवर्तन गर्न आवश्यक छ। हजुर, जस्तो एउटै कुनै समितिलाई बढी शक्ति दिँदाखेरि अरू शक्तिविहीन हुने स्थितिलाई सच्याउनको लागि आगामी त्यो आवश्यक हुन्छ। अब आवश्यक छ, त्यहाँ सदनभित्र पनि संसदभित्र पनि मान्यहरूको बिचमा पनि यो प्रश्न उठ्या थियो। अरू अभ्यासमा पनि त्यो प्रश्न उठ्या थियो। अहिले हामी तत्कालै नबदलौँ
त्यसका प्राविधिक कुराहरू पनि छन्, केही जटिलताहरू पनि पैदा भएको हुनाले अब यसलाई बदल्नुपर्छ भन्ने कुरा उठिएको छ र यो विधान समिति नगइकन सम्बन्धित समितिमा जानी बनाउनै ठिक हुन्छ भन्ने लाग्छ। दोस्रो प्रश्न मैले यो मताधिकारको कुरा चाहिँ उठाउनु भएको थियो। हाम्रो संवैधानिक व्यवस्था अनुसार नै माननीय मन्त्रीहरूले भोट दिन पाउनुपर्छ होइन। हाम्रो संवैधानिक व्यवस्था र हाम्रो कानुनले सभामुखको आसन ग्रहण अथवा अध्यक्षता गर्ने बेलामा निर्णायक मत बाहेक अरू सबैलाई मत दिने अधिकार हुन्छ। त्यसकारण चाहिँ मन्त्रीहरूले पनि सम्बन्धित समितिमा मताधिकारको राखेको हो। यसलाई हटाउनुपर्छ भन्ने पनि प्रश्न उठ्यो, तर कानुन र संविधानले हामीलाई त्यो हटाउने छुट दिँदैन। त्यो चाहिँ मताधिकार चाहिँ हुन्छ। केही जटिलताहरू पैदा भएका छन्। अब जहाँसम्म यहाँ प्रश्न उठाउनु भएको छ यो सुशासन, धेरै प्रश्नहरू उठिया छन्। अब अलिकति मैले तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु। सङ्घीयताको विषयमा यो प्रश्न जटिलता ढङ्गले उठिया छ। सङ्घीयताको विषयमा जुन प्रश्न उठिया छ, म एकपटक संविधान सबैलाई पढ्न अनुरोध गर्दछु। अहिलेसम्म बनेका कानुनहरू कति बनेर कति संशोधन गर्नु पर्यो भनेर त अघि 56वटा बनेकोमा 36वटा संशोधन गर्नुपर्ने स्थिति आएको भन्नुभयो। यसको समीक्षा गर्ने केही तयारी छ यहाँको कि समितिहरूलाई बोलाएर हामीले अहिलेसम्म बनाएका कानुनहरूको समीक्षा गरेर थप यसलाई अझ कसरी राम्रो बनाउने भन्ने बारे? अब यो ऐन कानुनहरू जनताको आवश्यकतालाई महसुस गरेर सरकारले, मुख्यतः सरकारले नै त्यो सरकारले त्यसलाई चाहिँ ल्याउँछ र सदनले त्यसलाई जनतासँग छलफल चलाएर चाहिँ ऐनहरू पास गर्छ। संशोधन यो मानेमा हुन्छ विगतमा बनेका ऐनहरूले तत्काल अहिलेको आवश्यकतालाई पुरा गर्न सकेन भने त्यो बेला संशोधन हुन्छ र त्यो आवश्यकताको आधारमा सरकारले संशोधन ल्याउँछ र त्यो सदनबाट चाहिँ त्यसलाई अनुमोदन गरेर त्यो संशोधन हुन्छ। अब अहिले विगतमा बनेका ऐनहरू कतिपय चाहिँ संशोधन गर्नुपर्ने भयो, त्यसकारण त्यहाँ संशोधन भयो। जस्तै सदनले नै बनाएको ऐन एउटा खारेज भयो, हामीले संशोधन गर्नुपर्ने भयो। स्थानीय सेवा सुविधाको विषयमा हामी त्यसलाई चाहिँ संशोधनै गरेर त्यसलाई के गर्नुपर्ने भयो, फेरि पास गर्नुपर्ने भयो। त्यसकारण चाहिँ आवश्यकताको आधारमा चाहिँ ऐनहरू आउँछन् र सरकारले आवश्यकता आधारमा ल्याउँछ भन्ने लाग्छ। दोस्रो, अब यो मुख्यतः सुशासनसँग जोडिएको प्रश्न छ र बजेट निर्माणको प्रश्न पनि यहाँ जोड्नु भएको छ। अब मलाई अलिकति भन्नुपर्ने हुन्छ, हाम्रो बजेट निर्माणको प्रक्रिया चाहिँ वैज्ञानिक, विधिवत र जनताले तपाईँ हामीले चाहे जस्तो बनेको छैन। त्यो सत्य हो। किन बनेको छैन यो प्रश्न पनि छ। फेरि किन बनेको छैन भने हामीले बजेट माग गर्दा, जनताले बजेट माग गर्दाखेरि के आधारमा माग गर्नुहुन्छ र सरकारले विन्यास के आधारमा गर्छ? मलाई लाग्छ म पनि एउटा निर्वाचित प्रतिनिधि भएको हुनाले मेरो क्षेत्रबाट आउने बजेट जुन ढङ्गले मसँग माग्छन्, मैले सरकारलाई यो बजेट हाल्नु पर्यो भनेर त्यो सिफारिस गर्नुपर्छ। जनताको मागभन्दा चाहिँ त्यो बजेटको चाहिँ बजेटको विन्यास हुने तरिका चाहिँ भिन्नता छैन। त्यसकारण लाग्छ जनताले अब हाम्रो प्रक्रिया नै के छ, निर्वाचनमा विधायकहरूको भूमिका के हो? विधेयक बनाउने हो होइन, राम्रो नीति नियम ऐनहरू बनाउने हो। तर हाम्रो विधायकीहरू त्यो मात्रै छैन। हामीले के गरेका छौँ भन्दाखेरि चुनावको बेलामा सबै कुरा हामी गरिदिन्छौँ भनेका छौँ। बजेटको बारेमा त अहिले मन्त्रीज्यूले पनि बताउनु होला। सभामुखजी, म फेरि पनि तपाईँलाई प्रश्न दोहोऱ्याउँछु। अहिलेसम्म बनेका कानुनको समीक्षा गर्ने यहाँहरूको तयारी, औपचारिक तयारी केही छ कि छैन? कि जाने बेलामा यो चाहिँ राम्रो गरिएछ, यो चाहिँ आगामी अर्को नेतृत्वको लागि भनेर? अब हामीले अहिलेसम्म बनेका कानुनहरू पहिलो कुरा त कार्यान्वयनमा जाने बेलामा त्यो कति कार्यान्वयन भए, कति कार्यान्वयन भएनन् भन्ने कुराको सम्भवतः त्यो कार्यान्वयन गर्ने कुरा पनि कार्यकारी नै हुन्छ होइन। अब कार्यकारीले कार्यान्वयन गर्ने बेलामा कुन ठिक भयो, कुन ठिक भएन भनेर उसले हेर्ने कुरा हो र कार्यान्वयन गर्ने क्रममा जो कुरा चाहिँ ठिक भएन त्यसलाई संशोधन गर्नुपर्ने हो। त्यो समीक्षा कार्यक्रम केही पनि छैन, तयारी सोच विचार चाहिँ हामीले अलिकति अहिले सदनभित्र छलफल चलेको विषय के हो भने विधायन समिति अथवा कुनै समितिले कमसेकम पनि अब अहिलेसम्म बनेका कानुनहरू कति कार्यान्वयन भयो कि भएनन् एकपटक चाहिँ कमसेकम यो अनुगमन गर्नुपर्छ भन्ने कुरा त उठेको छ होइन। उठ्दै अहिले फेरि यो हाम्रा कानुनहरू संशोधन गर्नुपर्छ भनेर संशोधन अहिले त्यो पेश पनि भएको छ। 5वटा बाँकी रहेको मध्येमा अहिले चाहिँ त्यो पेश पनि भएको छ र त्यो छलफलको क्रममा छ। विधान समितिले त्यो समीक्षा गर्छ होइन, त्यो समीक्षा गर्छ होइन, त्यो गर्छ र त्यो अहिले छलफलकै क्रममा छ। त्यो अहिले चाहिँ छलफलको क्रममा छ र हामीले यो सेसनभित्र हामीले त्यसलाई चाहिँ टुङ्गाउँछौँ भनेर चाहिँ सोचेका छौँ।
यही हो। धेरै धन्यवाद। म यहाँसँग फेरि पनि आउँछु। अब मन्त्रीज्यूतर्फ लागौँ। मन्त्रीज्यूसँग अलि यहाँले भन्नुपर्ने कुरा अलि धेरै जस्तो देखियो, किनभने सरकारको काम कारबाही बजेट निर्माणको क्रममा एउटा नकारात्मक किन नहोस्, तर गण्डकी प्रदेशको चर्चा परिचर्चा त अहिले देशभरि नै भइराखेको छ। बजेट निर्माणको क्रममा मन्त्रीले एउटा राख्ने, मुख्यमन्त्रीज्यूले अर्को सल्लाह गर्ने, त्यसको बारेमा टिका टिप्पणी र कोषमा जुन पैसा गयो त्यो पैसाको बारेमा पनि धेरै टिका टिप्पणी भइराखेको छ। हामीसँग समय त थोरै छ। यहाँको छोटकरीमा के छ भन्नुपर्ने कुरा यसमा? आगामी दिनमा सच्याउने यहाँको प्रतिबद्धता पनि पक्कै केही न केही होला। नामसँग जोडिएका सङ्घ संस्था मार्फत कार्यक्रम कार्यान्वयन गर्नेलाई त्यो संस्थालाई अनुदान दियो, सहयोग दियो भनेर जुन व्याख्या गरियो, त्यसलाई स्वयं माननीय मुख्यमन्त्रीले रोस्टममा उभिएर यो गर्न खोजेको नियत सही थियो, तर नागरिकले चाहिँ यसमा आपत्ति उठाइसके पछाडि हामी सेवक भएका कारणले गर्दाखेरि जनताको अभिमतलाई ध्यान राखेर त्यो कार्यक्रमलाई मैले हटाउने निर्देशन दिएको छु भनेर हटाइसकेपछि मलाई लाग्छ त्यो विषयको पट्टाक्षेप भयो। त्यसका समीक्षा हामी गर्दै गरौँला। तर भएको गल्तीको समीक्षा गर्दै आगामी दिनमा नदोहोऱ्याउने कार्यनीति फेरि गर्नुपर्छ नागरिकलाई। अब तपाईँले जे भनिराख्नु भएको छ त्योभन्दा पनि अझ गम्भीर भाषामा माननीय मुख्यमन्त्रीले रोस्टमबाट बोल्नुभयो। बोल्दाखेरि उहाँले फिर्ता लिने र त्यस्ता कार्यक्रमहरू अगाडि नराख्ने प्रतिबद्धता गर्नुभयो। अब अरू त्यति भइसकेपछि मलाई लाग्छ यो विषय चाहिँ त्यहीँ सकियो। त्यो साँच्चीकै फिर्ता अथवा साँच्चीकै त्यो त्यहाँ रोकिन्छ नि? फेरि हाम्रो त लिखितम एउटा हुन्छ, बकितम अर्थात् बोल्ने कुरा त फेरि अर्को हुन्छ नि भित्रै। त्यसको यहाँले सुनिश्चित गर्नुहुन्छ कि गर्नुहुन्न आजको कार्यक्रममा? मुख्यमन्त्रीजीले संसदमा उभिएर बोलिसकेपछि साँच्चैकै हुन्छ कि झुटोको हुन्छ कि ख्यालको हुन्छ कि भन्ने यस्तो प्रश्नको उत्तर दिन मैले आवश्यक ठान्दिनँ। अब रह्यो मसँग उठेका दुईवटा प्रश्न पनि छन्। एउटा चाहिँ आफ्नो वडामा धेरै पैसा हाल्यो भनेर जुन योजना कुराहरू गरिरहेको छ त्यो दुईवटा चरण कारणबाट उठिरहेछ। एउटा अहिले आउने निर्वाचनमा व्यक्तिगत चरित्र हत्या गरेर छिमोल्ने हिसाबले आइरहेको छ, एउटा नबुझेर आइरहेको छ। योभन्दा अगाडिको वर्षमा नै आयो। भौतिक पूर्वाधार मन्त्रालयले 1600 रकमान्तर गर्यो भनेर मिडियाले पनि र स्वयं माननीय सांसदले पनि पार्लियामेन्टमा उठाउनु भयो। मैले पार्लियामेन्टको रोस्टमबाट उभिएर के भने भन्दाखेरि 1600 रकमान्तर गरेको प्रमाणित गर्नुहोस्, म चाहिँ मन्त्री मात्र होइन सांसदबाट पनि राजीनामा दिन्छु भनेर मैले त्यो लेख्ने पत्रिकालाई र भन्ने मान्यजीलाई पनि चुनौती दिएँ। मान्य सभामुखजी यहाँ साथी हुनुहुन्छ, कसैले आएर प्रमाणित गरेर ल राजीनामा दे भन्न पनि आउनु भएन। हामीले गलत लेख्यौँ, हामीले पत्रकारिताको मर्म अनुसार चाहिँ गएनौँ, गल्ती गऱ्यौँ भनेर भुल सुधार पनि कसैले लेखेन, न कुनै मान्यले कमी कमजोरी भयो भनेर स्वीकार्नु भयो। यो नैतिकताको खडेरी परेको मैले मान्छु। तर त्यतिकै हावा नचलेर त कसरी पात हल्लिन्छ मन्त्री? हल्लिन्छ नि, हावाले मात्र हल्लिन्छ। अथवा अमुक कुनै मन्त्री अथवा अघिल्लो कार्यकालको कुनै व्यक्तिले त्यो घोडा चढेको थियो भन्दैमा म धुरी चढ्छु भनेर त हिँड्न भएन। घोडा धुरी हल्लाउने कुरा भनेको रातो किताबले दस्तावेजले बोल्न पर्छ। दस्तावेज मैले त अझ यहाँ के भनिरहेको छु, प्रमाणित गर्नुहोस्, म राजनीति छोड्छु भनिरहेको छु, प्रमाणित गर्नुहोस् न। तर अमूर्त कुरा गर्छ। अहिले पनि वडामा 25 करोडका कुराहरू जुन भनेको छन्, मैले चिच्याइ के भनिरहेको छु त भन्दाखेरि वडामा 25 करोड होइन 27 करोड 28 करोडै आएको छ। तर मान्छेले लगेर मलाई के जोडिरहेका छन् त, जनार्दन शर्माले चाहिँ जेठ 15 गते चाहिँ बजेट पेश गर्दाखेरि वडा नम्बर 16 मा 5 करोड 21 लाख रुपियाँ हाल्नुभयो, त्यसलाई कुमार खड्काले हालेको भनेर भन्न हुन्छ त? न्याय हुन्छ? मेरो प्रश्न हो। मन्त्रीज्यू, अब त्यसो भए समग्रमा सरकारलाई, यो त तपाईँको व्यक्तिगत कुरा भयो, अब सरकारलाई, यो सरकार कति समय चल्छ त्यो अर्कै छलफलको विषय हो। तर जबसम्म तपाईँ हुनुहुन्छ यो मन्त्री परिषदमा, सरकारलाई साँच्चीकै जवाबदेही बनाउनको लागि, सुशासन कायम गर्नको लागि, विगतमा कुनै गल्ती कमी कमजोरी भएको रहेछ भने पनि सच्याउँदै जानको लागि तपाईँको प्रतिबद्धता के हो आज? सुशासन कायम गर्नका निम्ति मान्य कृष्णचन्द्र नेपालीको सरकारले लागिरहेको छ। कमी कमजोरी नभएका होइनन्, भएका छन्। काम गर्दाखेरि जहाँ कमी कमजोरी तपाईँहरूले औलाउनु भएको छ त्यहाँ कुनै पनि प्रकारको अहम इगो नराखिकन त्यहाँबाट ब्याक हुने कुरा पनि, गल्ती गरेर गल्ती नै नमान्ने भन्दा पनि गल्ती गरेर मानेर सुधार गर्ने कुरालाई पनि सकारात्मक रूपमा लिनुपर्छ। आगामी दिनमा पनि तपाईँहरूले त्यसरी सचेत गराउनु भयो भने हाम्रो सरकारले गरेका काम कमी कमजोरीलाई सच्याएर नागरिकको इच्छा अनुसार यो सरकार जानुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। धन्यवाद। धेरै धन्यवाद छ।
अब हामी कार्यक्रमलाई झन्डै बिट मार्ने क्रममा छौँ, तर यहाँहरूको कुरा नसुनि अगाडि बढ्न सकिन्न, त्यो हामी बुझिराखेका छौँ। म शान्तिका लागि नागरिक समाजको सञ्जालका संयोजक बिना सिलवालज्यूलाई महिलाको दृष्टिकोणबाट पनि यसको व्याख्या गरौँ न। यहाँको संसदीय समिति सरकारको विषयलाई, तर समय धेरै छैन, छोटकरीमा यहाँले सकिदिनुहुनेछ भन्ने म अपेक्षा गर्दछु। माननीय सम्पूर्ण सभासदज्यूहरूलाई, सांसदज्यूहरूलाई चाहिँ उजागर गर्न खोजेको एउटा बेरुजु चाहिँ बढिरहेछ, खर्च घटेको छ, राज्यमा ढुकुटीमा पैसा छैन भने चाहिँ त्यो पैसा कहाँ जान्छ? योजनै नबनाइकन खर्च गर्नको लागि बजेटै नभए योजना बनाइन्छ कि योजना अनुसार खर्च नहुँदा यदि गर्न परेको भए त्यो पैसा कहाँबाट आउँथ्यो? एउटा यो जिज्ञासा मलाई एकदमै लागेको। सामाजिक क्षेत्रहरू जति पनि छन् सार्वजनिक सरोकारका क्षेत्रहरूमा गएर चाहिँ यहाँहरूले भ्रमण गरे जस्तो लाग्दैन र ग्रामीण समुदायमा जानुभयो भने यति भयावह स्थिति नागरिकहरूको छ त्यहाँ कहीँ पनि छैन। साँच्चै गण्डकी प्रदेशमा कतिजना नागरिकताविहीन नागरिक छन् र तिनीहरूलाई नागरिकता दिइन्छ भन्ने हजुरहरूसँग कुनै तथ्याङ्क छ अथवा त्यसको बारेमा केही सोच्नु भएको छ? र हाम्रा नागरिकहरू त बाउ अथवा आमा नागरिकताको अभ्यास त हाम्रो 2048 साल पछि मात्रै आएको हो, स्थापित भएको हो। त्योभन्दा पहिला पुरुषहरूको मात्रै बढी बाहुल्यता हुन्थ्यो, श्रीमानले बनाइदिँदा मात्रै बन्ने संस्कार थियो। त्यस पछाडिको संस्कार भनेको त इतिहास छोटो छ। हजुरआमाको पनि नागरिकता छैन, आमाको पनि नागरिकता छैन, छोरीको पनि नागरिकता छैन, नातिनीको नि 4 पुस्तासम्म नागरिकता नभएको मान्छेहरू छ, 4 पुस्ता चाहिँ श्रीमानविहीन हुनुहुन्छ। अब ती नागरिकहरूलाई हजुरहरूले के गर्नुहुन्छ? त्यो बारेमा संसद भवनभित्र कहिले छलफल चलेको छ कि छैन? अब त्यस्तै गरी अब हिंसामा महिलाहरू पर्यो, त्यसको सुरक्षा घरको वकालत मलाई त लाजै लाग्छ यसरी बसेर बोल्न पनि साँच्चै अप्ठ्यारै लाग्छ, किनभने 20-21 वर्ष भयो म कास्कीको नागरिक होइन, अन्तबाट आएर कास्कीको भएको। मैले 21 वर्ष भयो यो ठाउँमा यो सवाल उठाउन थालेको र सुरक्षा घर चाहिन्छ भनेर बोल्न थालेको 15 वर्ष भयो। कसैले नचलाएपछि आफैले सुरु गर्नुपर्छ भनेर चलाएको पनि 10 वर्ष भयो। अहिले नै पनि हाम्रो संरक्षण गृहमा 57 जना आमा दिदीबहिनीहरू र छोरीहरू हुनुहुन्छ जो चाहिँ 50 वर्षभन्दा कम उमेरका हुनुहुन्छ। अब त्यो नागरिकहरूलाई सुरक्षा घर बनाउने भनेर सबै पार्टीका सबै व्यक्तित्वहरूसँग सबै ठाउँमा गएर आँसुसम्म झार्ने अवस्थासम्म पुग्यो, तर अहिलेसम्म पनि संसद भवनले त्यो निर्णय गरेर यो चाहिँ हुनै पर्छ भनेर काम अगाडि बढाउन सकेको छैन। भवन बनिसकेको छ, सबै कुरा सम्पन्न छ, तर उहाँहरू गाँठो फुकाउन सक्नुहुन्न र त्यो विषयमा संसद भवनभित्र विशेष गरेर महिला सभासदज्यूहरूले कहिले कुरा उठाउनु भएको छ? के विषयमा त्यसमा चाहिँ निर्णय गर्नुभएको छ? यस्ता थुप्रै अवस्थाहरू चाहिँ हामीसँग महिलाहरूले, बालबालिकाहरूले, होइन, अपाङ्गता भएका व्यक्तिहरूको बारेमा यहाँहरूले कहिले बाटोमा अहिले कता कता त्यो बाटो बनाउँदाखेरि त्यो सेतो छडीलाई टेकेर हिँड्नेछ, व्हिलचेयर युजर चाहिँ कहाँ जाने हो? अब यहाँहरूतर्फ हामी लाग्दैछौँ। म सबैभन्दा सुरुमा यहाँ दृष्टिविहीन र अपाङ्गता भएका व्यक्तिहरूको केही कुरा सुनौँ। म खोमराज शर्मा, राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशको अध्यक्ष हुँ र म समग्र अपाङ्गताको प्रतिनिधित्व गरेर केही सवालहरू राख्न चाहन्छु। अपाङ्गता भएका नागरिक प्रदेशमा छन् र तिनको अधिकार हामीले बनाउने कानुनमा सुनिश्चित गर्नुपर्छ भन्ने कुरालाई आत्मसात गरेको अनुभूति हामीले गरेका छैनौँ। यसको म एउटा उदाहरण यहाँ पेश गर्न चाहन्छु। अघि सभापतिज्यूले भन्नुभयो 56वटा चाहिँ विधेयक ऐन बनिसके, 5वटा बन्ने क्रममा छन् भन्ने कुरा उहाँले राख्नुभयो। एउटा प्रश्न म तपाईँलाई गर्छु, कहिले तपाईँले अपाङ्गता भएका व्यक्तिहरूसँग छलफल गर्नुभयो? एउटा पनि विषय अहिलेसम्म हामीसँग आउन सकेको छैन र केही प्रशासनिक र सरकारका चाहिँ कानुन बाहेक नागरिकसँग सरोकार राख्ने सबै ऐनहरूमा अपाङ्गता भएको विषयहरू त्यहाँ जोडिन्छ। हामीलाई अपाङ्गता भनेर पहिला नहेर्नुहोस्, पहिला नागरिक भनेर हेर्नुहोस् र तपाईँले निर्वाचित भएको क्षेत्रभित्र अपाङ्गता भएका व्यक्ति, तिनको परिवार र आफन्तले तपाईँलाई भोट हालेको छ भन्ने कुरा पनि हेक्का राख्नु हुन म अनुरोध गर्छु। र मैले अर्को कुरा, त्यो हामीसँग नआइसकेपछि मैले प्रदेश सभामा गएँ। प्रदेश 2 महिना अगाडिको कुरा हो। प्रदेश सभाको सचिवज्यूलाई मैले के भने धेरै हाम्रा सरोकारका विषयहरू छुटे, ऐन बनाउँदा हामीलाई समावेश गराइदिनु पर्यो, समितिलाई भनिदिनु पर्यो भनेर भन्दा उहाँले के भन्नुभयो भने निवेदन लेखेर दिनुहोस् भन्नुभयो। यो कुन चाहिँ हामीले संविधानको कुरा गरेका छौँ, ऐनको कुरा गरेका छौँ, एउटा बालिग मताधिकारवाला नागरिक एउटा समूहले हाम्रो सवाल राखिदिनु पर्यो, निवेदन लेख्नुपर्छ त्यो प्रदेशमा चाहिँ सभामा चाहिँ छलफल गरियोस् भन्नको निम्ति। हामी को
म नेपालको नागरिकता बाहक मान्छे हो, अपाङ्गता परिचय बाहक व्यक्ति हो। मैले संसदको समितिलाई चाहिँ हाम्रो विषयमा छलफल गरिदिनु पर्ने, निवेदन लेख्नुपर्ने कुन चाहिँ कानुनले त्यो कुरा गरेको छ? म माननीय सभामुखज्यूको गम्भीर ध्यान आकर्षण यसमा गराउन चाहन्छु। यो पोखरालाई सिटी म्युजियम बनाउनुपर्छ भनेर कन्सेप्ट कार्यक्रम र संसारमा धेरै सिटी म्युजियमहरूको कन्सेप्टले त्यो देश उन्नतितिर लागेको छ र पोखरा होस् या गण्डकी प्रदेशको त्यो कुरा गऱ्यौँ। हामीले संसदीय चुनावमा किन ललित कला जस्तै कलाकार राष्ट्रको गहना होइन, समाजको अभिन्न अङ्ग हो, राष्ट्रको सुन्दर अङ्ग हो र राज्यको एकदम महत्त्वपूर्ण अङ्ग हो र अङ्गको रूपमा घोषणा गर्नुपर्छ भनेर लागेको छ। र हामीले यसको लागि चाहिँ नेपाल ललितकला बोर्ड, नेपाल ललितकला विकास बोर्ड स्थापना गर्नुपर्छ भनेर बारम्बार कुरा उठाइरहेछौँ। र यो ललितकला विकास बोर्डले के गर्छ त नि भन्ने कुरा पनि धेरै पटक बुझाइराखियो। अब विस्तृत कुरा यही हो, जस्तै धेरै कलाकारहरू अब पलायन हुने अवस्था छ, हरेक देश कलामयले अगाडि बढेको छ भनियो। अब नेपाल ललितकला विकास बोर्ड स्थापनाको लागि संसदमा हाउसमा कहिले कुरा उठ्छ? र मेरो नाम चाहिँ प्रमिला थकारी, म चाहिँ बहिरा अपाङ्गता भएको व्यक्ति हो। म चाहिँ थोरै कुराहरू जोड्न चाहन्छु यो विषयमा। अब धेरैजना व्यक्तिहरूले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। राष्ट्रिय अपाङ्ग महासङ्घका गण्डकी प्रदेशका अध्यक्ष सरले पनि थप्नु भएको कुरामा म थोरै कुराहरू जोड्न चाहन्छु। सबैभन्दा मुख्य कुरा भनेको हामी बहिरा नागरिकहरूको लागि चाहिँ दोभाषीको समस्या छ। जस्तै हामी बहिरा नागरिक हस्पिटलमा जान्छौँ, हामीलाई कम्युनिकेसनमा समस्या छ, त्यो कुरा बुझ्ने मान्छे हुँदैन। अब धेरैजना बहिराहरू कोही पढेको हुनुहुन्छ, कोही पढेको हुनुहुन्न। अब पढेको हुनुहुन्छ भने कहिलेकाहीँ उहाँहरूले लेखेर पनि कम्युनिकेसन गर्नु होला। अशिक्षितहरू धेरै नागरिक हुनुहुन्छ, उहाँहरूलाई एकदमै गाह्रो छ। अदालतमा हामी हिंसाको कारण विभिन्न कुराले गर्दा अदालतमा पुग्दा पनि अब अदालतमा पनि हामीले आफ्नो भनाइहरू राख्न सक्दैनौँ। अब कहिलेकाहीँ श्रीमान श्रीमती बहिराहरू अब उहाँहरूको डिभोर्सको कुरा हुन्छ। अब त्यो विषयमा पनि अब हामीलाई कम्युनिकेसनमै समस्या छ, के कसरी गर्ने भन्ने विषयमा हामीलाई एकदमै गाह्रो छ। हाम्रो मुख्य समस्या भनेको नै दोभाषे। सबै ठाउँमा गयो दोभाषेको सुविधा हुँदैन। 3-4 अब संस्था सरकारी निकायहरूमा दोभाषेको समस्या व्यवस्था गरिदियो भने सजिलो हुन्छ। हाम्रो पहलमा हामीले एकजना दोभाषी त राखेका छौँ, तर एकजना कर्मचारीलाई हामीले कहाँ लैजाने, कुन कुन ठाउँमा लैजाने, विभिन्न क्षेत्रमा समस्या हुन्छ। त्यसको लागि हामीले धेरै पहल गरेका छौँ। दोभाषीको सुविधा दिनुभयो भने बहिरा नागरिकहरूलाई के कस्तो समस्या छ त्यो कुरामा चाहिँ हामीलाई सहजता हुन्थ्यो, हाम्रो संसदमा पहुँच हुन्थ्यो। हामीले धेरै पटक पहल गरेका छौँ। अब यातायातको क्षेत्रमा पनि विभिन्न क्षेत्रमा बहिरा नागरिकको आम्दानी छैन, तर त्यसमा पनि अब सरकारले त्यसको लागि दोभाषीको लागि व्यवस्था गर्न सकेको छैन। यसपालिको नेपालको नीति तथा कार्यक्रममा यो समुदायले हाम्रो समुदायले समेटेको पाइन्छ राष्ट्रिय बजेट भाषणमा, तर चाहिँ कार्यान्वयन कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामी हेर्नुपर्ने बाँकी छ। यसलाई चाहिँ हजुरहरूले मनन गर्नुहोला। त्यस्तै अर्को 2 पोइन्टमा छ, 0 पोइन्टमा छ, राष्ट्रिय तथ्याङ्क नहुँदा सरकारले दिने अधिकार तथा अन्य सेवाहरूबाट हामी वञ्चित हुनबाट हामी चाहिँ वञ्चित भएका छौँ। र यसको लागि चाहिँ योजना आयोग र तथ्याङ्क विभागले नमुना सर्वेक्षण गर्ने पहल गर्नुपर्दछ। र अर्को मेरो अन्तिम छ, हामी लैङ्गिक समावेशीका कुरा गर्छौँ। यो मैले चाहिँ बोलेको चाहिँ धेरै सालदेखि नै मैले लैङ्गिक समावेशी हुनु पर्यो हरेक नीति निर्माण तहमा मैले भन्दै आएको छु, तर अहिलेसम्म हामीलाई समावेश गरेको पाइँदैन। यसै कारण नगरपालिका, स्थानीय प्रदेश, सङ्घीय सरकारको संरचना र सरकारको प्रणालीभित्र समुदायको, हाम्रो समुदायको प्रतिनिधित्वलाई सुनिश्चित गर्नुपर्दछ। र यति नै हो मेरो खासै कुरा भन्नुपर्ने कुराहरू चाहिँ संसदीय भित्र बस होस् र नछुटोस्। हामीलाई धन्यवाद। यो कार्यान्वयन गर्ने मानवतालाई कार्यान्वयन जिल्लामा तह, पालिका तहमा, प्रदेश तहमा चाहिँ कार्यान्वयन गर्ने, राष्ट्रिय तहमा कार्यान्वयन गर्ने भन्ने चाहिँ संयन्त्र छ। त्यो संयन्त्र धेरैचोटि जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबको नेतृत्वमा बन्छ अनि ती कागजहरू उहाँलाई पनि थाहा हुँदैन, ती थन्किन्छ। मानव अधिकार मैत्री बनाउने भनेर हामी कुरा गर्छौँ। यो कहाँ छ? प्रदेश सरकारले कसरी खोजी नीति गरेका छ र कहाँ पुर्याएको छ यो काममा? त्यो चाहिँ एउटा जवाफ हामी खोज्दैछौँ एउटा। र नीति योजना कार्यक्रमहरू बनाउँदाखेरि हामी सबैलाई, सबै सरोकारवारलाई समेट्ने कुरा गर्छौँ। अघि दृष्टिविहीन साथीले व्यक्त गरिसक्नुभयो अनि अपाङ्गता भएको हामीलाई थाहै छैन भनेर। त्यस्तै गरी नागरिक सङ्गठनहरूलाई पनि
कुनै कुनै एक दुईजना उहाँहरूका आफ्ना मान्छे रहेछन् भने परिवर्तन बोलाइएको होला, तर सार्वजनिक रूपले कल गरिएको छैन। त्यस कारण चाहिँ यो नीति कार्यक्रम बनाउँदा बजेट बनाउँदाखेरि किन सार्वजनिक चाहिँ के अरे सरकारवालाहरूको खोजी नीति गरिँदैन? के सबै जान्ने तपाईँहरू नै भइसक्नु भएको हो त? अरू अनुभव गरेका, दुःख पाएका, जनतासँग सँगै काम गरेका मान्छे पनि त तपाईँको छेउमा छन् नि, तपाईँलाई सहयोग गर्ने छ मन्त्रीज्यूहरू। विचार के भन्दाखेरि सुशासनको लागि हामी आज छलफल गरिरहेछौँ। म नागरिक समाजको तर्फबाट बोल्दैछु, म विष्णु प्रसाद बराल। जब सुशासनको सवाल हामीले उठाउँछौँ तब चाहिँ सरकारका मान्छेहरू, मन्त्री सबैले चाहिँ अब यो व्यवस्थाप्रति आजको लगायो भन्ने कुराहरू आउँछन्। अहिले पनि त्यही खालको भावना यहाँ व्यक्त भएको छ। चरम लुटतन्त्र मचाउने, गुटतन्त्र मचाउने, आफ्ना कार्यकर्ता पाल्ने र आफ्ना कार्यकर्तालाई सेन्टर राखेर पैसा बाँड्ने, संसदीय कोष भर्नु भनेर 22 दिनसम्म संसद अवरुद्ध गर्ने, ती सबै कुराको चाहिँ त्यो सुशासनको हो कि कुशासन हो? अनि पूर्व पदाधिकारीहरूलाई चाहिँ सेवा सुविधा दिने भनेर उहाँहरूले समिति बनाउनु भएको छ। हामीले विरोध गरेका थियौँ। विरोध गर्न गएका, ज्ञापन पत्र दिन गएका मानिसहरूलाई यहाँको मुख्यमन्त्रीले चाहिँ गाली गरेर पठाउनु भएको छ। ज्ञापन पत्र दिने, जनताको तर्फबाट ज्ञापन पत्र दिन जाँदाखेरि गाली गरेर पठाउन पाइन्छ मन्त्रीले, मुख्यमन्त्रीले? त्यो अवस्था छ अहिले यहाँको प्रदेश सरकारको। अहिले प्रदेशमा लुटतन्त्र, गुन्डातन्त्र, असारेतन्त्र व्यापक रूपमा सञ्चालन भएको अवस्था छ। बजेट असारमा मात्रै कति खर्च भयो, अरू 12 महिनामा कति खर्च भयो, असारमा मात्रै कति खर्च भयो, त्यसको कुरा निकाल्यो भने त्यो कुरा पनि प्रश्न आउँछ, त्यो बजेट खर्च भएको कुरा आउँछ। बजेट तथा कार्यक्रम, नीति कार्यक्रम हुने बेलामा हामीले प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकार सबैमा हामीले बालबालिकाको विषयमा के भइरहेको छ, हामीले त्यो नीति कार्यक्रम आउनुभन्दा अगाडि हामीले उहाँहरूलाई चाहिँ एउटा ध्यान आकर्षण पत्रको रूपमा हामीले यसरी पेस गर्ने गरेका छौँ कि अब बालबालिकाको विषयमा पनि सम्बोधन हुनुपर्छ, जरुर छ। हामीले देखेका चाहिँ छौँ, हामीले दिनदिन यस्तो घटनाहरू घटेको छन्। वयस्क वृद्धहरूले बालबालिकामाथि बलात्कारका घटनाहरू, धेरै अपहरणका घटनाहरू, धेरै खालको समस्याहरू भएको हुनाले अब बालबालिकाको संरक्षणको सवालमा सरकारले, प्रदेश सरकारले पनि यसमा ध्यान दिनुपर्दछ भन्ने कुरा मैले जोड्न चाहिँ चाहेँ। जुन मेरो परिचय भीमप्रसाद श्रेष्ठ, म पोखरा 25 हेम्जा, र वास्तवमा नेपालको संविधान 2072 को अनुसूची 6 मा जुन चाहिँ प्रदेश सरकारको चाहिँ अधिकारहरू छ, यो अधिकारको कुराहरू आए मात्रै कार्यान्वयन भएन भन्नेमा मात्रै जान्छु, नआतिनु होला। यसमा सबभन्दा मैले भन्नु खोजेको यसको चाहिँ दफा 4 मा के भनेको छ भने जग्गाको रजिस्ट्रेसन गर्ने, दस्तुर तोक्ने, सवारी करोडका कुराहरू आएका छन्। हामी एकदम पीडित भइरहेका छौँ। मैले एउटा अलिकति डाटाबेसमा नगए पनि व्यवहारिक कुरा गर्न लाएँ। यो जग्गा रजिस्ट्रेसन दस्तुर चाहिने तपाईँहरू चाहिने यो प्रदेश सरकारले पनि हाम्रो अधिकार छैन भनेर सधैँ उसमा अर्थ मन्त्रालयमा जानुहुन्छ। हामीले जनप्रतिनिधि तपाईँहरूलाई किन बनाएको भने हाम्रो सरकारको कुरा हामी केन्द्रमा पुर्याउन नसक्ने होला, तपाईँहरू मार्फत जाओस् भनेर हामी प्रदेशको अवधारणामा गइरहेका छौँ। र अहिले के भइरहेको चाहिँ एउटा चाहिने पालिका, गाउँपालिकामा 2% जग्गा रेजिस्ट्रेसन गर्दाखेरि र महानगरपालिकामा 5% गर्दा हामी धेरै मर्कामा छौँ। यो मर्काको कुरा गरिरहेको छु। नमस्कार सबैजनालाई, एक मुष्टामा गर्छु। मेरो नाम सुमित्रा गायक, घर बाटुलेचौर, वार्ड नम्बर 16 मा पर्छ। म दलित महिला सङ्घ कास्की जिल्लाको अध्यक्ष हो। म के भन्न गइरहेको छु भने दलित महिला, त्यसमाथि पनि पछाडि परेका महिलाहरू र त्यसमा म काम गर्ने, एउटा क्षेत्रमा काम गर्ने, नेतृत्व त्यो भूमिकामा काम गरिराख्दाखेरि मैले के भन्न चाहेँ भने त्यसमा पनि यो विधायकको कुरा गरिराख्दाखेरि दलितका विधायक, दलितका महिलाका बालबालिका, दलित बालबालिकाका र पछाडि परेका वर्गलाई नीति बजेट विनियोजन गर्दाखेरि कुन कुन क्षेत्रमा छुट्याएर काम गर्नुभएको छ या छैन, त्यसमा प्रकाश पारिदिनु हुन अनुरोध गर्दछु। महानगरवासी भएर पञ्चासेबाट पोखरा आउँदाखेरि एक दिन पुरै लाग्छ। बस जाँदैन है, घाँडसिनासम्म जान्छ, त्यहाँबाट 2 घन्टा हिँडेर जानुपर्छ 85 जनालाई। र एकजना बिरामी भयो भने बोकेर ल्याउनुपर्छ, उसको सास यहाँ आइपुग्छ पुग्दैन थाहा छैन। तर त्यो 23 नम्बरभित्र एउटा 5 सयको पनि अक्सिजन लगाएर उपचार गर्ने हस्पिटल छैन। अब त्यहाँका मान्छे पोखरा आउनुपर्छ, जो एक दिन लाग्छ। अब तिनको सास कसरी बचाउने हो तपाईँहरूले सोच्नु। हरेक नागरिकका पीडा र समस्याको समाधान गर्नलाई निर्वाचित हुनुभएका यहाँहरू जनप्रतिनिधिदेखि लिएर नेतागणहरू यहाँहरू नै भन्नुहुन्छ कि हामीले चाहिँ तपाईँहरूको समस्या समाधानको लागि चाहिँ सदनमा बैठक राख्दाखेरि विभिन्न कारणले काम गर्न दिइन सकेनन्, अभ्यासमा हामी छौँ, छलफल गर्न सकिएन, मिटिङ हुन सकिएन भन्नुहुन्छ होइन। अनि तर त्यस्ता छलफल हुन नदिने व्यक्तिहरू को हुन् त? त्यस्तालाई चाहिँ कारबाही गर्ने कानुन छ नि त। एउटा चाहिँ ब्यानरले चाहिँ जनताले आफ्नो आवश्यक चाहिँ ब्यानर देखाउँदाखेरि त्यसलाई गलत्याएर चाहिँ प्रहरीले खोरमा हाल्छ भने त्यस्ता व्यक्तिको नामहरू यहाँले किन पारदर्शी गर्न सक्नुहुन्न? हस्,
यो मेरो प्रश्न छ हस्, धेरै र धन्यवाद। यो सबैले कृपया यो प्रश्नको उत्तर दिनु होला, किनभने तपाईँहरू एउटा चाहिँ पदमा जिम्मेवार पदमा बस्नुभएको नेतागण हुनुहुन्छ, त्यसैले जनताको समस्या चाहिँ गर्न नदिने को हो त, त्यस्तालाई चाहिँ जनता सामु चाहिँ नङ्ग्याउन म हार्दिक अनुरोध गर्छु। धन्यवाद। म जस्तो 20 गते र भर्खर 21 वर्षमा लागिरहेका जुझारु युवाहरूको विषयमा ध्यान कतिको छ त। अहिले हामी जस्तो युवाहरू आइल्स, पिटी, जापानिज ल्याङ्ग्वेज, कोरियन ल्याङ्ग्वेज यसरी चाहिँ हामी अहिले नै कलिलो उमेरमै विदेशिएर चाहिँ त्यसरी बाध्यात्मक रूपमा त्यस्तो सोचाइहरू बनाइराख्नु परेको छ। हामी युवाहरूलाई आफ्नै देशमा स्वतन्त्र रूपमा आत्मनिर्भर रहेर काम गर्ने व्यवस्था चाहिँ कहिले होला, कसरी होला, यो विषयमा चाहिँ म प्रश्न उठाउन चाहन्छु सर। धन्यवाद। हामीसँग सार्वजनिक लेखा समितिका सभापति रोशन बहादुर गाहाजी हुनुहुन्छ। अहिलेसम्म उठेका विषयमा तपाईँलाई लागेको, समितिले अहिलेसम्म गरेको र आगामी समयको लागि एउटा सिकाइको विषय के हुनसक्छ, म 1 मिनटभित्रमा तपाईँ आफ्नो कुरा सकिदिनको लागि म अनुरोध गर्दछु। गण्डकी प्रदेश सार्वजनिक लेखा समिति कुनै पूर्वाग्रही नराखिकन सम्बन्धित पक्षले गरेको आर्थिक पक्षलाई महालेखा परीक्षकले ल्याएको प्रतिवेदनको आधारमा हामीले सबै नागरिकलाई र पत्रकार मिडियाका साथीहरूलाई त यो सदैव खुला छ। दोस्रो कुरा, जो यहाँले जिज्ञासा राख्नुभयो कि किन बेरोजी बढ्यो भन्ने कुरामा, पहिला कुरा त बेरोजी बढ्ने कुरामा के सरकार सचेत रहनु पर्यो। पहिला कुरा यो खुद्रे योजनाहरूलाई बन्देज गराउनु पर्यो। अनि यो पावर र शक्ति नातागोताको आधारमा योजना छनौट गर्नु भएन। जनताले र स्थानीय लोकल सम्बन्धित निकायले माग गरेको योजनालाई सरकारले सम्बोधन गर्न पर्यो। अब अर्थमन्त्रीले बजेट प्रस्तुत गरिसकेपछि फेरि अब भोलिपल्टै फेरि मुख्यमन्त्रीले छुटेका कुराहरू समावेश गर्नेछौँ, यहाँ प्रस्तुत गरेको कुरा गल्ती भएछ यसलाई फेरि हटाउनेछौँ, यस्तो कुरा पनि कहीँ सरकारमा अब आगामी दिनको लागि समितिको त्यसो भएको हुनाले यस्ता कुरामा समितिले आगामी दिनमा के गर्छ यस्तो कुरामा सचेत रहनुपर्छ र हामीले आर्थिक पक्षलाई अब सम्बन्धित मन्त्रालयहरूको निम्ति हामीले बेरोजगारीलाई कम गर्ने कुरामा हामीले सचेत गराउनेछौँ यहाँहरूको सहयोग लिएर। धन्यवाद। धेरै धन्यवाद छ यहाँको प्रतिबद्धताको लागि। अर्थ तथा विकास समितिका सभापति दीपक कोइरालाज्यू हुनुहुन्छ। यहाँले अहिलेसम्म जति सुन्नुभयो ती कुराहरूलाई चाहिँ समितिको एउटा सभापतिको रूपमा ग्रहण गर्दै छोटकरीमा लागेको कुरा र आगामी दिनमा यहाँको गर्नुपर्ने काम कारबाहीको लागि प्रतिबद्धता के छ मान्नेछु। धन्यवाद छ। अब खास गरिकन हाम्रो यो छलफलले पनि के देखाउँछ भने हामी संसदप्रति, सांसदहरूको कामप्रति भन्दा पनि हामी सबै सरकारप्रति नै बढी, सरकारको काम कारबाहीप्रति नै बढी चाहिँ लक्षित छौँ। यहाँ पनि सायद सरकारको प्रतिनिधि उपस्थित भएर होला, धेरै विषय सरकारकै बारे उठे, समिति या सांसद या संसदको गतिविधिको बारेमा भन्दा पनि हामीले कार्यक्रमको विषयवस्तु एकातिर हुँदै पनि धेरै हामी सरकारसँग नै केन्द्रित भयौँ। किनभने सरकारले नै सरकारवाला कुराहरूको नेतृत्व गर्ने, त्यसको एक्जिक्युटिभ नेतृत्व गर्ने काम सरकारकै हो, त्यो कुरा स्वाभाविकै हो, त्यसमा मैले अस्वाभाविक कुरा मान्न खोजा होइन। कानुन निर्माण गर्दाखेरिको सन्दर्भमा एउटा जे कुरा उठिरहेको छ, कानुन निर्माण गर्दाखेरि हामीले सरकारवालाहरूसँग छलफल गर्ने कुरामा हामीले सम्बन्धित क्षेत्रका विज्ञहरूसँग चाहिँ छलफल गरिरहेकै देखिन्छ। हाम्रो विधान समितिको सभापति पनि यहाँ हुनुहुन्छ, तर सरकारवाला भनेर हामीले तलसम्म गएर छलफल गर्ने हुन्छ नि, तलसम्म गएर छलफल गर्ने कुराको चाहिँ हाम्रो अलिकति हामी अभ्यास, हाम्रो समितिको रूपमा तपाईँले के अनुभव सुनाउनुहुन्छ? हामी चाहिँ साँच्चै नागरिकसँगै पुगेका छौँ भन्ने कुरा केही छ अनुभव तपाईँको? यो होइन, हाम्रो समितिको तर्फबाट समितिले नागरिकसँग पुग्ने कुरा चाहिँ हामी विधेयकमाथि छलफल गर्दैनौँ। अघि नै पनि यहाँ कुरा उठिरहेको छ। यो विधेयक हामीले सबै समिति सम्बन्धित मन्त्रालय कार्यक्षेत्रभित्र भएका समितिहरूसँग छलफल गराउनुपर्छ भनेर यो कुरा त हामीले छलफल गर्दै आछौँ, तर त्यो कुरा सम्भव भएको छैन कानुन निर्माणको सन्दर्भमा। है, अब विकास निर्माणको अरू आयोजनाहरूको अनुगमन गर्ने, त्यहाँ भएका समस्याहरूको बारेमा सरकारलाई जानकारी गराउने क्रममा चाहिँ जुन आयोजनासँग सम्बन्धित जहाँसँग सम्बन्धित आयोजनाहरूमा हामी पुग्छौँ त्यहाँ चाहिँ सरकारवालाहरूसँग हाम्रो भेटघाट भएको हुन्छ। फेरि त्यहाँको पनि गुनासोहरूको आधारमा जसो समयमा काम हुन सकेन भन्ने गुनासोहरू त्यहाँबाट आइराखेको सन्दर्भमा त्यहीँको गुनासोहरूलाई लिएर पनि हामीले कतिपय कार्यक्रमहरू आयोजना गर्ने,
त्यहाँ जाने जाने कामहरू गरिराखेका छौँ। धेरै धन्यवाद छ अर्थ समितिका सभापतिज्यू। अब हामी विशेष गरी यो विधेयक निर्माणको क्रममा सहभागिता एउटा प्रतिनिधित्व जुन तहबाट हुनुपर्थ्यो, महिला, अल्पसङ्ख्यक, अपाङ्गता भएका व्यक्ति, दृष्टिविहीनहरूको, यौनिक अल्पसङ्ख्यकको कुरा अलि बढी कुरा आएको छ। हुन त यो समिति आफैमा पनि शक्तिशाली रहेछ गण्डकी प्रदेशमा भन्ने आजको एउटा यो छलफल, र यसले कति सकारात्मक नकारात्मक त्यो अर्को पाटो होला। तर यहाँले गरेका काम र आगामी दिनमा जति कार्यकाल यहाँको बाँकी छ त्यसमा अब के हुन्छ, झन्डै 2 मिनटमा यहाँले सकिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। केही कुराहरू उठेका छन् विधायन समितिसित सम्बन्धित, अन्य कुरा मान्यजीले भनिसक्नु भएको छ। वास्तवमा त्यो हामी राजनीति गर्नेहरूको लागि, हामी जनप्रतिनिधिहरूको एउटा पीडा हो। सबैलाई एउटै ठाउँमा मुसेर जुन आरोप लगाइन्छ, नागरिक समाजले पनि अध्ययन गर्ने र हेरी यहाँनिर तेरो चाहिँ कमजोरी भएको छ भनेर अहिलेसम्म फलाना तेरो यो कमजोरी भएको छ यसलाई करेक्सन गर भनेको सुनिन। सबैलाई सोलो डोलो सबै त्यस्तै हो भन्ने चाहिँ यसले गर्दा कहीँ न कहीँ सङ्घीयताकै बारेमा हामी विरुद्धमा बोलिरहेछौँ कि जस्तो परिस्थिति बनिरहेछ। अब जहाँसम्म विधायन समितिले विधेयक बनाउने क्रममा सहभागिताको कुरा छ, मैले अघि नै पनि निवेदन गरेको छु, सम्बन्धित विधेयक एउटा विधेयकमा सबै पक्षलाई बोलाउन सकिँदैन। जुन किसिमको विधेयक हामीसँग आएको हुन्छ विधायन समितिमा, जस्तै बालबालिका सम्बन्धी विधेयक आयो, हामीले यो प्रदेशभित्र बालबालिकासित सम्बन्धित काम गर्ने सङ्घ संस्थाहरू अब सबै नछुट्न सक्नुहुन्छ। हाम्रो सम्पर्कमा भएका, हामीले देखेका, हामीले खोजी गर्दा प्राप्त भएका बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्था, निकायहरू, बालबालिकाको क्षेत्रमा लामो समयदेखि काम गरेका विज्ञहरू लगायतलाई हामीले छलफल गऱ्यौँ। केही जिल्लाहरूमै पनि गएर केही बालबालिकाको क्षेत्रमा राम्रो काम भएको जिल्लाहरूमै पनि गएर हामीले त्यहाँ का विज्ञहरू, त्यहाँको सरकारवालाहरूसँग बसेर हामीले छलफल गऱ्यौँ र निष्कर्ष निकाल्यौँ, हामीले पास गऱ्यौँ। त्यसै गरी कुन विषयसित सम्बन्धित, कुन सरकारवालाहरूसँग सम्बन्धित विधेयक हो, हामीले त्यहीँनिर गएका छौँ होला। अब यहीँ आएका मध्ये पनि मैले कति देखिरहेको छु, हामीले पटक पटक विभिन्न विधेयकहरूमाथि छलफल गर्नलाई हामीले बोलाएको यही पनि मैले देखिरहेको छु। हाम्रा विज्ञहरू अथवा सरकारवालाहरू जुन हिसाबले बोलाउँदा पनि त्यसो भएको हुँदा यो छलफल मलाई बोलाएन भन्ने भन्दा नि म जस्तै मान्छे अरू पनि सहभागिता भयो कि भन्ने कुरो महत्त्वपूर्ण हो भन्ने लाग्छ। ठिक छ, अझै पनि कहीँ कतै कमजोरी भएको छ भने आगामी दिनमा अझै यो छलफललाई हामीले अझै तलसम्म अझै विस्तृत हिसाबले सबै धेरैभन्दा धेरै सरकारवालाहरूलाई चाहिँ समावेश गरेर हामीले विधेयकमा छलफल गर्छौँ। मेरो यो प्रतिबद्धता हो। धन्यवाद। हस्, धेरै धन्यवाद छ यहाँको यो प्रतिबद्धताको लागि। त्यसै गरी हामीसँग मन्त्रीज्यू हुनुहुन्छ। मन्त्रीज्यूको विषय कतिपय कुरा त यहाँले अघि पनि भनिसक्नुभयो, तर नउठेको कुरा र भन्नुपर्ने कुरा यहाँको छोटकरीमा धेरै प्रश्नहरू सरकारसँग पनि जोडिएका छन्। यद्यपि हाम्रो छलफलको विषय समग्रमा सरकार सबै होइन र संसद र संसदीय समिति हो। यद्यपि यहाँ सरकारसँग लिएर उठेका विषयमा यहाँको छोटकरीमा आफ्नो विचार राखिदिनुको लागि म हामीसँग भौतिक पूर्वाधार, शहरी विकास तथा यातायात व्यवस्था मन्त्री अर्थात् गण्डकी प्रदेशका प्रवक्ता पनि हुनुहुन्छ कुमार खड्काज्यूलाई अनुरोध गर्दछु। हस्, धन्यवाद। सरकारले चल्ने बाटो, चलेका बाटोमा आफ्ना रायहरू, सल्लाहहरू, सुझावहरू, जिज्ञासाहरू, आक्रोशहरू, आलोचनाहरू जसरी रूपमा आएको छ त्यसलाई सरकारले ग्रहण गरेर आफ्ना भएका कमी कमजोरीलाई आत्मसात गरेर यसलाई सुधार्दै लिएर जाने, सुशासनप्रति यो सरकार प्रतिबद्ध छ। कतै कमी कमजोरी भएको भनेर जुन तपाईँले औँलाउनु भएको छ यसलाई पनि सुधारेर लिएर जाने अर्को प्रतिबद्धता गर्दै बजेटको असन्तुलनका कुराहरू पनि एकपल्ट वार्षिक विकास पुस्तिकामा हामीले 35 अर्बको लगभग बजेट ल्यायौँ, तर हामी 10 करोडको 15 करोडको रकमका बारेमा मात्र चर्चा गऱ्यौँ अनि बाँकी रहेको 34.5 अर्बका बारेमा हामी चर्चा गरिरहेका छैनौँ। तसर्थ वार्षिक विकास पुस्तिकालाई अलिकति राम्रोसँग अध्ययन गरेर 11वटा जिल्लामा जिल्ला वाइज कति खर्च गरे रहेछ, 36वटा निर्वाचन क्षेत्रमा निर्वाचन क्षेत्र वाइज कति विनियोजन भए रहेछ, 85वटा पालिकामा पालिका वाइज कति विनियोजन भएको रहेछ भनेर एनालाइसिस गर्ने हो भने मलाई लाग्छ बालवाला मुख्यमन्त्री र मन्त्रीहरू भन्दा अन्य सांसदका निर्वाचन क्षेत्र र वडामा गएका हुन सक्छन्। त्यसकारणले हामीले बजेट विनियोजन गर्दा एकदम सन्तुलित तरिकाले गर्ने प्रयत्न गरेका छौँ। तर एउटा कुरा मैले यहाँ के स्वीकार्न पर्छ त भन्दाखेरि हामीसँग परियोजना ब्याङ्क छैन।
हिजोको सरकारले पनि बनाएन, हामीले अहिले बनाउने प्रयत्न गरिरहेका छौँ, बनिसकेका छैन। हामीलाई कुन योजना चाहिन्छ भनेर हामीले थाहा पाउने भनेको माननीयजीहरूको सल्लाहबाट, नागरिक समाजहरूले हामीलाई यो आवश्यकता पर्यो भनेर समिति र नागरिकहरूले मागेका माग गर्दाखेरि हामीसँग जुन जुन योजनाका माग आउँछ त्यो माग योजना बाहेक अरू योजनालाई हामीले चिन्न सक्दैनौँ, किन भन्दाखेरि हामीसँग योजना ब्याङ्क छैन। तर बजेट चाहिँ आवश्यकता भन्दा पनि पहुँचको आधारमा आइरहेको छ भन्ने बढी सुनियो, यसमा के छ यहाँको? मैले त्यसलाई त स्वीकार्दैछु त। मनाङको मान्छेले मलाई यो कार्यक्रम चाहियो भनेर नआउँदा हामीलाई थाहा भएन, कास्कीका मान्छेले हामीलाई यो कार्यक्रम चाहिन्छ भनेर भनेपछि हामीले थाहा पायौँ। हामीले सुन्न सक्ने शक्ति, हाम्रो एप्रोचेस के रहेछ, स्रोत के रहेछ त भन्दाखेरि जो हामी कहाँ आउँछ। योजना ब्याङ्क भइदिएको भए कोही मान्छे हामी कहाँ आउनै पर्थेन, योजना ब्याङ्कमा प्रायोरिटी वाइज जान्थ्यो। त्यसलाई हामीले सुधारेर लिएर जाँदैछौँ। तसर्थ चाहिँ बजेटको विनियोजन तपाईँले चाहिँ जिल्ला वाइज हेर्नुभयो भने, निर्वाचन क्षेत्र वाइज हेर्नुभयो भने त्यहाँ तपाईँले राम्रो सन्तुलन पाउनुहुन्छ। टुक्रे बजेटका कुरामा मैले पार्लियामेन्टमा नि बोलेको छु, यहाँ पनि के बोल्छु त भन्दाखेरि टुक्रे बजेटलाई सधैँ हेको दृष्टिकोणले, आलोचनाको दृष्टिकोणले, घृणाको दृष्टिकोणले हामीले हेऱ्यौँ भने हामीले विकासका मोडलका बारेमा नेपाललाई चिनेका छैनौँ भनेर बुझ्नुपर्छ। मन्त्रीज्यू, अब यहाँनिर जस्तो अघि पनि कुरा आयो कि महिला हिंसामा परेका महिलाहरूलाई राख्नको लागि राम्रो ठाउँ छैन, ठाउँ खोज्दै कति ठाउँमा आँसु बगाउनु पर्यो तर पनि सम्बोधन भएन। अर्को कुरा कलाकारको कुरा पनि उठेको छ, जस्तो दृष्टिविहीन अपाङ्गता भएकाहरूको भत्ताको कुरादेखि सारा कुरा उठ्यो, तपाईँले पनि नजिकबाट सुनि नै सक्नुभयो। यसमा अब सरकारले केही गर्छ, आगामी दिनमा हामी छलफलको लागि आउनुहोस् भन्ने हो कि अथवा अहिले जति गरिरहेछ त्योभन्दा बढी गर्न सक्ने स्थिति छैन भन्ने हो? हाम्रो आवश्यकता 100 वर्षको बजेटलाई एकैचोटि बास्केटमा हाले पनि अहिलेको आवश्यकता सम्बोधन गर्न सम्भवै छैन। हामीसँग जम्मा 35 अर्बको बजेट हामीले बनाइरहेका छौँ। 35 खर्बको 100 गुणा पैसा बास्केटमा भयो भने नै हामीले गण्डकी प्रदेशको आवश्यकतालाई सम्बोधन गर्न सक्दैनौँ। तसर्थ सम्पूर्ण आवश्यकताहरू सम्बोधित भएका छैनन्, यो मान्न म तयार छु। तर महिलाका समस्या सम्बोधनै भएनन्, महिला हिंसामा परेका महिलालाई सम्बोधन भएनन्, अपाङ्गका केही सम्बोधन भएन, जनजातिका केही सम्बोधन भएन भनेर भन्नु फेरि यो पनि फेरि सही छैन। जति हुनुपर्ने हो, जति आवश्यक छ त्यो भएन भन्नुहोस्, त्यो म मान्न तयार छु। त्यो स्टेक होल्डरहरूलाई, त्यो मार्जिनलाइज पिपलका लागि गण्डकी प्रदेश सरकारले आफ्नो बजेटमा केही पनि छैन भनेर भन्नुभयो भने म तपाईँहरूलाई चाहिँ पिडिएफमा गएर चाहिँ वार्षिक विकास पुस्तिकालाई अध्ययन गरिदिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। तपाईँहरूले यहाँ औलाउनु भएका जुन सरकारका कमी कमजोरी छ मैले त्यसलाई नोट डाउन गरेका छु। त्यसलाई म मान्य मुख्यमन्त्रीजी र क्याबिनेटमा पनि नागरिक समाजको, जनताको यस्तो प्रकारको चाहिँ असन्तुष्टि, यस्तो प्रकारको सुझाव, यस्तो प्रकारको जिज्ञासा आयो भनेर सल्लाह गरेर तपाईँहरूको राय सल्लाह अनुसारले चाहिँ गण्डकी प्रदेश सरकार अगाडि बढ्ने प्रतिबद्धता गर्दै म टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। हस्, धेरै धन्यवाद। सायद यो प्रदेशका नागरिकलाई यस कारणले पनि धेरै दुःख लाग्दो हो कि केही नागरिक अथवा केही वर्ग समुदाय अभावमा बस्नुपर्ने, तर हरेक आर्थिक वर्षको अन्त्यमा आउँदाखेरि जुन महालेखा परीक्षकको प्रतिवेदनमा पैसा खर्च नभएको देखिने कारणले गर्दाखेरि सायद त्यो एउटा पीडाको विषय होला र त्यो यहाँ व्यक्त भएको होला भन्ने मलाई लाग्छ। हामी कार्यक्रम हेलो सांसदमा छौँ। सामुदायिक सूचना नेटवर्क CIN को उत्पादन तथा प्रसारण कार्यक्रम हेलो सांसदमा छौँ र अब यो कार्यक्रमको करिब अन्तमा आउँदै गर्दाखेरि सभामुखज्यू हुनुहुन्छ। आजको हाम्रो प्रमुख छलफलको विषय नै संसदीय समिति र सांसदसँग भएको कारणले गर्दाखेरि यहाँ उठेका विषयवस्तुको आधारमा सबै विषयवस्तु संसदसँग पनि छैनन्, तर सरकारसँग तिर्सिएका प्रश्नहरू पनि कहीँ न कहीँ संसदले पनि त्यसमा समन्वयकारी भूमिका अथवा समितिहरूलाई थप प्रभावकारी बनाउने ढङ्गबाट पनि सम्भवतः सभामुखको रूपमा यहाँको भूमिका बढी हुन्छ होला। 5 मिनटभन्दा बढी नबढ्ने गरी यहाँले आफ्नो विचार राखिदिनु भयो भने हामी खुसी हुनेछौँ। सभामुखज्यूलाई म समय दिन्छु। अब यहाँ छलफल अलि नयाँ ढङ्गले उठेको महसुस भएको छ मलाई। हामीले कति भूमिका निभाउन सकेनौँ त्यो आफ्नो ठाउँमा छ, त्यसको समीक्षा गरौँला। कानुनको हिसाबले हामी नेपालमा चाहिँ 16वटा मौलिक अधिकार बन्यो। अहिले यहाँ छलफलको माग के उठ्यो भन्दाखेरि मौलिक अधिकार कार्यान्वयन भयो कि भएन, मौलिक अधिकार कार्यान्वयन भयो कि भएन, अपाङ्गताको कुरा, बालबालिकाको कुरा, महिलाको कुरा, दलितको कुरा, त्यो सङ्घीय ऐनमा मौलिक अधिकारमा जो बनेको छ त्यो कार्यान्वयन भयो कि भएन भन्ने विषय एउटा प्रश्न, मूल जड प्रश्न त्यो हो। स्वास्थ्यको कुरा, उपचारको कुरा, अनि एकल महिलाको कुरा, बालबालिकाको कुरा, बहिराको कुरा, सायद त्यो मौलिक अधिकारभित्र कानुन बनेको छ। अब त्यो कानुनलाई कार्यान्वयन गर्ने प्रदेश सभा, प्रदेश सरकार र स्थानीय सभा र स्थानीय सरकार
त्यो आफ्नो ठाउँबाट कति जवाफदेही हो। अब त्यतातिर अलिकति बहसको केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने मलाई लागेको छ र त्यसको कानुन बनेको छ। अब त्यसलाई कार्यान्वयन गरेर जानुपर्छ। अब कार्यान्वयन अनिवार्य गर्नुपर्छ। फेरि मौलिक अधिकार भनेको अनिवार्य कार्यान्वयन गर्नुपर्छ। हाम्रो बहसको अब खोजी हुन्छ मौलिक अधिकारको, माग हुन्छ बाटो र चाहिँ भवनको, यहीँनिर नमिल्या हो। खोजी हुन्छ चाहिँ यहाँ अब अहिले छलफल हुन्छ मौलिक अधिकारको कुरा, अनि माग हुन्छ चाहिँ बाटो र भवनको, अनि त्यसपछि गएर फुल र अब उसको चाहिँ माग हुन्छ। यो दुईवटा अन्तर्विरोधी चाहिँ छ। त्यसकारण अब यसलाई हामीले कसरी सन्तुलन मिलाउने विषयमा मेरो आफ्नो ठाउँबाट मैले यसलाई अब अलि नयाँ ढङ्गले नै अब छलफल मन्त्रीज्यूहरूलाई सुझाव दिने कुरा, मान्यहरूलाई सुझाव दिने कुरा मैले सोच्नेछु भन्ने लाग्छ। दोस्रो, अब किसानको कुरा गरियो। मलाई लाग्छ नेपाल कृषि प्रधान देश हो। दुःखका साथ भन्नुपर्छ हाम्रो गण्डकी प्रदेश पनि के छ, तर नेपाल 17 खरब बजेट प्रस्तुत गर्दाखेरि 2 खरब खाद्यान्न बाहिरबाट किनेर खानुपर्छ। कति % किसानहरू हुनुहुन्छ? यसको नयाँ ढङ्गले समीक्षा गर्नुपर्छ भन्ने लाग्छ। झन्डै 65देखि 70% किसान रहने मुलुकमा 2 खरबभन्दा बढीको चाहिँ खाद्यान्न हामीले किनेर खानुपर्छ। अनि हामीले के गर्न सक्छौँ भन्ने कुरा एउटा नयाँ ढङ्गको छ। अब यहाँ अलि नयाँ ढङ्गले यो सांसद विकास कोष र यो विकास निर्माणको विषयमा कुरा उठ्यो। अब मैले अलिकति भन्नुपर्ने हुन्छ, मैले अलि तिखो ढङ्गले भन्नुपर्छ। अब हाम्रो चुनावमा हामीले माग्ने चुनावको बेला यहाँ अघि पनि उठाउनु भयो, चुनावको बेला खुब प्रयोग गरिन्छ, धेरै कुरा गरिन्छ, हामीले माग पनि गर्नुपर्छ। अब हामीले सायद यही बानी बनाएकै होला। चुनावको बेला कसले कति भन्न सक्यो र कति चाहिँ त्यो बेलामा खर्च गर्न सक्यो त्यसलाई भोट दिने चलन छ। तर नीति योजना विचार अब त्यसले के गर्छ भन्ने कुराको अलिक कम खोजी हुन थाल्यो र बिस्तारै कर्मिक हिसाबले अब चुनाव पनि अब राजनीतिमा रहन्छ कि कहाँ पुग्छ भन्ने कुराको एउटा गम्भीर बहसको विषय बनाएको छ है, बहसको विषय बनाएको छ। हो, तपाईँहरूले उठाएको कुरा जे उठाउनु भएको छ यसले के माग गर्छ भन्दाखेरि सांसदहरूको काम नीति निर्माण गर्ने ठाउँ हो। अब त्यसो भन्दै हामीले के गर्नु पर्यो? हाम्रो संविधान बदल्नु पर्यो, बहस नयाँ ढङ्गले उठाउनु पर्यो। सांसदको काम, जनप्रतिनिधिको काम नीति निर्माण गर्ने ठाउँ हो। अब चाहिँ के हुनु पर्यो भन्दाखेरि अब विकास निर्माण गर्ने भनेको सबै नयाँ ढङ्गले के अरे जानलाई अब हामीले हाम्रो शासकीय स्वरूप पनि नयाँ ढङ्गले सोध्नु पर्यो, चुनाव प्रणालीको विषयमा नयाँ ढङ्गले सोध्नु पर्यो। अब हामीले जे कुरा गरेका छौँ र यो कुरा र हाम्रो यो सामाजिक अहिले चेतनाको कुरा धेरै कुरो मेल नखाने हुनाले अब मेल खाने बनाउनुपर्छ। हामी सचेत पनि हो। अब मैले नडाँडिकन कुरा गर्दाखेरि अहिले वार्ड अध्यक्ष चुनाव जित्दा हाम्रो कानुनले कति खर्च, वार्डमा कति खर्च भयो तपाईँहरू सबैलाई थाहा छ नि त। अब यो सत्य कुरा बोल्ने हो भने अर्को ठाउँ पुग्छ। फेरि म आफै पनि त्यसको भुक्तभोगी छु। सत्य कुरा बोल्दाखेरि अर्को ठाउँ पुग्छ। त्यसकारण यो जुन छ यो हामीले चाहिँ जे बनाइरहेका छौँ यसले चाहिँ हामीले माग गरे अनुसारको हुँदैन। त्यसकारण अब बहसको विषय के छ भनेदेखि हामीले बहस नयाँ ढङ्गले उठाउनु गर्नुपर्छ। सभामुखज्यू, जस्तो अब हामीसँग जस्तो खुला संसदको अवधारणा र नागरिक सहभागिताको कुरा पनि अघि आयो होइन। जस्तो संसदलाई यो यहाँको कार्यकाल उत्तरार्धमा आउँदै गर्दाखेरि समीक्षात्मक ढङ्गले हेर्दाखेरि चाहिँ कस्तो लाग्छ? जस्तो समितिले नागरिकसँग गरेको छलफल अथवा संसद प्रदेश सभामा नागरिकको सहभागिता अथवा त्यहाँ खुला राखिएको नराखिएको, जस्तो अब विभिन्न जस्तो जिल्ला समन्वय समितिसँग त यहाँको प्रदेश सभाको सिधा सम्पर्क राख्ने गरी त्यो प्रविधि छ, हामीले त्यसलाई कतिको उपयोग गर्न सक्यौँ? अब हामीले सायद अब सुरुमै हामीले यो संसद पनि जनतासँग जोडिनुपर्छ हरेक भनेर हामीले प्रविधि पनि युएनडिपीको चाहिँ सहयोगमा हामीले प्रविधि जोड्यौँ। अब अलिक बढी चाहिँ त्यो कोभिडको बेला बढी काम लाग्यो होइन। अब माननीय सदस्यहरू, सभापतिहरू, सभामुखले पनि अब त्यो सरकार माथिदेखि तलसम्म जोड्ने कुरा पनि त्यो प्रविधिको बढी प्रयोग भयो। अब लाग्छ हाम्रो क्षमताले भ्याएसम्मको हामीले हाम्रो सदनलाई सबै कुरालाई हामीले अलि व्यवस्थित ढङ्गले नै खुला गर्न खोज्यौँ। अब अहिले भर्खरै एउटा सूचनाको अधिकार आएको छ, त्यसलाई हामीले अब यो छिटै पास हुन्छ होला यो सूचनाको अधिकार। अब त्यो चाहिँ हामीले दिन सक्नेसम्म होइन, हामीले खुला गर्नेसम्म हामीले खुला गर्छौँ भन्ने लाग्छ। अब जहाँसम्म बहसको कुरा त चाहिँ अघि नै सभापतिले भनिसक्नुभयो, सरकारवालाहरूलाई हामीले सकेसम्म चाहिँ त्यहाँ पत्रकारहरू पनि सरकारवाला पनि कानुन बनाउँदाखेरि छलफल गराउने हामीले त्यो अपनाएका छौँ। अझै पुगेको छैन भने त्यसलाई चाहिँ बढी हामीले त्यो लागू गर्छौँ भन्ने लाग्छ। हुन त अब हामी धेरै पनि छैन, विधेयकहरू पनि कति आउँछन्, अब सरकारले कति ल्याउँछ। अहिले हामीसँग भएको 5वटा विधेयक छन्,
अब त्यसलाई छिटोभन्दा छिटो पास गर्ने भन्ने हामी सूचनाको अधिकार त्यो विधेयक चाहिँ पास हुन्छ अब यही कार्यकालमा? हुन्छ। एउटा आम सञ्चारको विधेयक चाहिँ हामीले त्यो विधान समितिमा आएको छ। सरकारले त धेरैचोटि बोलाएर चाहिँ पत्रकारहरूलाई चाहिँ छलफल पनि चलायो भन्ने छ। हामीले पनि त्यसलाई चाहिँ अब छिटोभन्दा छिटो हामीले पत्रकारहरूलाई अब सञ्चार कर्मीहरूलाई हामीले बोलाएर छलफल चलाएर त्यसलाई पनि हामी अगाडि बढाउने पक्षमा छौँ। र सरोकारवाला भनेको विधेयकसँग सम्बन्धित जो चाहिँ बढी चाहिँ त्यो अलि बढी सम्बन्धित हुन्छ त्यसलाई बोलाउने गरिएको छ। यही कुरा राख्दै मैले चाहिँ यो अलि नयाँ ढङ्गले बहसको उठान चाहिँ गऱ्यो। अब बहसको कुरा उठ्ने, तर अब मलाई के विश्वास छ भने यो संविधानले जे कुराको माग गरेको छ त्यो माग निरन्तर उठाउनुपर्छ। निरन्तर त्यसलाई उठाएर चाहिँ त्यसलाई कार्यान्वयन गऱ्यौँ भनेदेखि हामीले खोजेको कुराहरू पुरा हुन्छन्। अब स्रोतले भ्याउँदैन भन्ने कुरा त स्रोत त जगेर्ना गर्दै जाने हो भन्ने लाग्छ। यही कुरा राख्दै म बिदा हुन्छु। धन्यवाद, नमस्कार। हस्, धेरै धन्यवाद छ। अब हामी कार्यक्रम हेलो सांसदलाई यहीँ बिट मार्छौँ कि विशेष गरी आजको कार्यक्रम हेलो सांसदमा हामीले सरोकारवाला निकायसँग यो सुशासनको लागि सांसद र संसदीय समितिको भूमिका विषयक यो हाम्रो सार्वजनिक सुनवाई अन्तर्क्रिया छलफल कार्यक्रम हो। यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र आजको कार्यक्रममा जुन प्रकारको सहभागिता छलफलको लागि यहाँहरूले सहभागिता जनाउनु भयो त्यसको लागि यहाँहरू सबैजनालाई धेरै धन्यवाद। महत्त्वपूर्ण विचारहरू, केही प्रतिबद्धताहरू यहाँ सभामुख मन्त्रीज्यू लगायत अरू संसदीय समितिका सभापति र सरोकारवाला निकायबाट भएको छ। र आगामी जति बाँकी समय छ सरकारको अथवा अरू संसदीय समितिको र समग्रमा प्रदेश सभाको त्यो समयावधिमा कति काम हुन सक्छन् सक्दैनन् भन्ने बारेमा यहाँहरूले पक्कै पनि खबरदारी गर्नुहुने नै छ। र आजको कार्यक्रमको लागि समय दिनुभएकोमा गण्डकी प्रदेश सभाका सभामुख नेत्रप्रसाद अधिकारीज्यू, भौतिक पूर्वाधार शहरी विकास तथा यातायात व्यवस्था मन्त्री तथा गण्डकी प्रदेश सरकारका प्रवक्ता कुमार खड्काज्यू, त्यसै गरी सार्वजनिक लेखा समितिका सभापति रोशन बहादुर गाहा थापाज्यू, अर्थ तथा विकास समितिका सभापति दीपक कोइरालाज्यू र विधान समितिका सभापति विष्णुप्रसाद लामिछानेज्यूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रमको प्रविधिमा साथ दिने सुभाष पन्तलाई पनि धेरै धन्यवाद दिँदै लील प्रकाश चन्दलाई पनि आज्ञा दिनुहोस्। हस्, नमस्कार।